यताएर सबैको नोट जे सिङ्गल छ होइन, अब के गर्ने भन्दाखेरि भ्यू टू यहाँ जाने गुगलमा इन्स्टल भ्यू टू ग्लोबली भनेर टाइप गर्ने है यसरी, अनि इन्स्टलेसन्स भ्यू टूमा यो आउँछ या भ्यू टू सिएलआई भनेर यो जुन यो छ नि इन्स्टलेसन सिएलआई यो कमेन्ट चाहिँ हाल्नु ल यो कमेन्ट यो यो जीको मतलब के हो ग्लोबली इन्स्टल गर्ने अनि भ्यू सिएलआईलाई इन्स्टल गर्ने यो यो कमेन्ट हालेर चाहिँ तिमीहरूले इन्स्टल गरेर अनि अघि मैले भनेको कमेन्ट अनि चल्छ यो होइन कमेन्ट प्रम्प्टमा क्या भिएस कोडमा होइन है कमेन्ट प्रम्प्टमा हान्ने यो कमेन्ट होइन यसले इन्स्टल गरिसकेपछि तिमीहरूको के भयो त भ्यूजेस ग्लोबली इन्स्टल भयो होइन अब त्यहाँदेखि चाहिँ हामीले भ्यूको अघि मैले हानेको प्रोजेक्ट क्रिएट गर्न सकिन्छ है रेसोर्टमा यति गरेर त सबैले भ्यू क्रिएट अनि प्रोजेक्टको नाम है त भ्यूजेस इन्स्टल भइसकेपछि भ्यू क्रिएट अनि प्रोजेक्टको नाम अनि भ्यू टूलाई चाहिँ सेलेक्ट गर्ने त्यो भइसकेपछि यहाँनिर हाम्रो यो प्रोजेक्ट क्रिएट भयो अब यो प्रोजेक्टमा छिर्नुको लागि हामी के गर्छौँ भन्दाखेरि यहाँनिर गएर है सिडी भनेको के हो चेन्ज डिरेक्ट्री अनि कहाँ जाने यहाँनिर सिसिडी भन्ने फोल्डरमा जाने है अब यसलाई चाहिँ भिएस कोडमा खोल्नु छ भने कोड स्पेस अनि डट थिच्यो भने के हुन्छ यही प्रोजेक्टलाई चाहिँ भिएस कोडमा खुल्छ यदि खुलेन भने पनि प्रब्लम छैन हिजोको जस्तै त्यो फोल्डरलाई तानेर भिएस कोडमा छोडिदिने खुल्छ है त अब यो हाम्रो प्रोजेक्ट चाहिँ अब भ्यूजेसमा यहाँ खुल्यो र अब चाहिँ भ्यूजेस सुरु भयो है यहाँ हेर ठिक छ अब हिजोको जस्तै फोल्डरहरू केही छैन हेर त हिजो त हामीले नर्मल एचटिएमएलहरू पढिरहेको थियौँ नि अब त्यस्तो केही पनि देख्दिनँ हो यहाँ ल एकछिन यहाँ राम्ररी हेर ल यो यो बुझ्नु जरुरी छ है किनभने यति बुझ्यो भने भ्यूजेस एकदमै सजिलो छ बुझेन भने कहिले बुझ्दिनँ यो राम्ररी हेर यहाँ ल अहिले अहिले अघिको छोडिदेऊ न सबै के थियो सबै छोडिदेऊ है यहाँ हेर अब यहाँनिर जुन हामीले अघि भ्यू क्रिएट प्रोजेक्ट्सको नाम दिएको थियौँ सिसिडी त्यसले के गर्यो त हामीलाई डिफल्ट एउटा यो सिसिडी भन्ने माथि छ नि देखियो यो हाम्रो प्रोजेक्टको नाम हो यो चाहिँ मेन रुट फोल्डर हो त्यो भित्र हाम्रो के छ यहाँनिर फोल्डर्स र फाइल्सहरू छ यो चाहिँ भ्यूजेएसले क्रिएट गरेको फोल्डर र फाइल्सहरू छ है हामीले केही पनि बनाएको छैनौँ यहाँनिर अब तिमीहरूले मेन कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले कोड चाहिँ कहाँनिर गर्ने भन्दाखेरि जति पनि कोड गरिन्छ यो सोर्सभित्र हेर हामीलाई इम्पोर्टेन्ट भनेको यो फाइल छ यहाँनिर बुझ्यो यो सोर्सभित्र छ अब सोर्सभित्र तिमीहरूले यहाँनिर के देख्यो एसेट्स एसेट्सभित्र के राख्ने भन्दाखेरि जति पनि तिमीहरूको लोगोहरू हुन्छ होइन कुनै फाइल्सहरू हुन्छ जस्तै त्यसलाई देखाउनु छ भने हामी कहाँ राख्छौँ एसेट्स भन्ने फोल्डरमा राख्छौँ कम्पोनेन्ट्स भनेको के हो त यहाँ हामी कम्पोनेन्ट्सहरू बनाउँछौँ है कम्पोनेन्ट्स भनेको अहिले हामी अहिले आउला ब्याक टु अहिला होइन अनि यो एप भनेको मेन यो भ्यूजेसलाई चल्ने फाइल भनेको यो एप हो यहाँदेखि हाम्रो चलिरहेको छ है त अनि यो भनेको हेर त दुइटा चिज हामी देख्छौँ एउटा डट भ्यू डट जेएस जेएस भनेको के हो जावा स्क्रिप्टको फाइल हो किन भन्दाखेरि यो भ्यूजेएस भनेको जावा स्क्रिप्टको फ्रेमवर्क हो यसको लागि जावा स्क्रिप्ट आइराख्नुपर्छ भन्ने मेरो मान्यता चाहिँ छैन है त म त्यो भन्दिनँ जावा स्क्रिप्ट सिक्नुपर्छ भन्छ नि एउटा चाइनिज ल्याङ्ग्वेज सिक्नुको लागि जापानिज सिकेर आइज भन्छ त कसैले भन्दैन नि त एउटा ल्याङ्ग्वेज सिक्नुको लागि अर्को ल्याङ्ग्वेज सिकिराख्नु छ भयो भने राम्रो होइन भयो भने बुझ्नु अलिकति सजिलो हुन्छ तर पनि हाम्रो पढ्ने तरिका अर्कै हामी अर्कै तरिकाले पढ्छौँ है त यहाँ चाहिँ यो सोर्स भन्ने फोल्डरलाई हेर सोर्स भन्ने फोल्डरमा एसएस देख्यो जहाँ चाहिँ तिमीहरूले आफ्नो एसएसहरू राख्छौ जस्तै फोल्डरहरू पिक्चरहरू केही छ भने एसएसभित्र राख्छौ कम्पोनेन्ट्स अहिले हामी पछि आउला यो कम्पोनेन्ट्स भनेको कुराहरू मेन चल्ने यो हुन्छ अब पेजेसहरू कहाँनिर बनाउँछौँ त हामी अब वेबसाइट्समा त हाम्रो पेजेस चाहिन्छ हेर है त अब वेबसाइट्सको लागि हामीलाई के चाहियो होम पेज चाहियो सपोज सिसिडीको हामीलाई एउटा वेबसाइट बनाउनु छ सिम्पल कुन कुन पेज चाहियो भ्यूको प्रोजेक्ट के पेजेस चाहियो त होम पेज र ग्यालरी पेज एबाउट पेज कोर्स पेज दिमागमा जे जे आउँछ त्यो पेज कपीमा लेख ठिक छ अब त्यो पेजेस बनाउनु पऱ्यो अनि त्यो पेजेसमा हामीले जस्तै मेन्युमा क्लिक गर्दाखेरि है त जस्तै यहाँनिर गएर यहाँ गएर जस्तै मैले यहाँनिर कोड आइडीको वेबसाइट खोलेँ है हेर यो कोड आइडी डट कम डट एनपी भनेको मेन रुट पेजेस होम पेज हो यो पहिलो वेबसाइट खोल्दाखेरि यसले के खोल्छ त एउटा होम पेज खोल्छ बुझ्यो होइन अनि जस्तै मैले यहाँनिर कोर्समा गएँ भने के हुन्छ त्यहाँ पछाडि के देखिन्छ स्ल्यास एबाउट देखिन्छ स्ल्यास ग्यालरी थाहा छ नि याद छ नि है यो अब पेज अलिकति स्लो चलिरहेको छ
यहाँनिर मैले स्ल्यास एबाउट गरेँ भने के भयो? ल हेर त, जस्तै मैले यो यो हाम्रो पेज खोल्यो है त यहाँनिर, ल यहाँनिर हाम्रो, ल यो मेरो हाम्रो के भयो, मेन होम पेज भयो। अब यहाँनिर गएर हामीले एबाउट असमा टक्क क्लिक गऱ्यौँ भने के हुन्छ? यो माथि हेर है त, यहाँनिर यहाँनिर यहाँ अहिले के छ? यो छ है। अब मैले यहाँनिर गएर एबाउट असमा मैले क्लिक गरेँ भने के देख्छौँ यहाँ? स्ल्यास, अब जे पनि आउनु सक्छ, मैले के देखेको छु त्यो अनुसारले आउँछ। तर यहाँ नेट स्लो भएर स्ल्यास के आयो? एबाउट अस आयो। हो, यसलाई के भन्छ? राउट्स भनिन्छ। अब राउट्स भनेको के हो त? राउट्स पनि भनिन्छ, रुट पनि भनिन्छ। आरओयुटी के प्रनाउन्स गर्छ? कम्प्युटरमा राउट्स भनिन्छ हामी होइन, गुगलले भनेले रुट्स पनि हो होइन। अब भन्ने तरिका मात्रै, प्रोनाउन्सिएसन मात्रै फरक हो। नर्मली हामी चाहिँ प्रोग्रामिङमा चाहिँ राउट्स भनिन्छ त्यसलाई। राउट्स भनेको के हो त? एक ठाउँदेखि अर्को ठाउँमा जानुलाई के भनिन्छ? राउट्स भनिन्छ। जस्तै तिमीले अस्ट्रेलिया जानु पऱ्यो भने तिम्रो रुट्स कता कता भन्छ? नेपाल अनि त्यहाँदेखि मलेसिया अनि अस्ट्रेलिया हो। रुट्स भनेको एक ठाउँदेखि अर्को ठाउँमा जानुलाई रुट्स भनिन्छ। भनेपछि यसलाई के भनिन्छ? रुट्स भनिन्छ या राउट्स भनिन्छ, बुझ्यौ? अब यो राउट्स गर्दाखेरि हेर त, यो राउट्स गर्दाखेरि मैले के देखेँ यहाँनिर? एबाउट पेज देखेँ। अब मैले यो ग्यालरीमा क्लिक गरेँ भने के देख्छु त यहाँ? अब ग्यालरी पेज, यो मेरो रुट्स चेन्ज हुन्छ है। यो ग्यालरिज भयो। अब ग्यालरिजमा जाँदाखेरि हामीले यहाँनिर हाम्रो ग्यालरिजहरू यहाँ देखिन्छ, ठिक छ? यहाँ हाम्रो ग्यालरिजहरू अब यहाँनिर देखियो। त्यही अनुसारले हाम्रो यो के हुन्छ त? चेन्ज हुन्छ। हाम्रो राउट्स अनुसारले हाम्रो यो पनि चेन्ज हुन्छ, बुझ्यो होइन यो? ल, अब हामीलाई यो राउट्स चाहियो अनि यो पेजेसहरू चाहियो। हेर त, पेजेस बनाउनुको लागि चाहिँ हामीलाई होम पेज छ, एबाउट पेज छ, ग्यालरी पेज छ, कोर्सको पेज छ, अफरको पेज छ, ब्लग होइन। अब यस्तो पेज बनाउनुको लागि हामीले यो मेनुअली गर्ने भन्दा पनि, अब म एउटा कमान्ड हान्छु, हेर है त राम्ररी हेर, के कमान्ड हान्छु भन्दाखेरि कन्ट्रोल र जे थिच्ने मुनि यहाँ हेर है त, कन्ट्रोल र जे थिचेपछि यो टर्मिनल खुल्यो, देखेँ तल, या तिमीहरूले सर्टकटमा गएर या टर्मिनलमा न्यू टर्मिनल यहाँ क्लिक गर्दा पनि भयो। र सर्टकट छ भने, अब यो स्पेस चाहिएन भने फेरि कन्ट्रोल र जे थिच्यो भने यो गाइप भयो यहाँ, फेरि कन्ट्रोल जे थिच्यो भने यो तल आयो है। अब यहाँनिर म के कमान्ड हान्छु भन्दाखेरि हेर है त, यहाँनिर राम्ररी सोर्सभित्र अहिले हामीसँग कतिवटा फाइल्स र फोल्डर छ? एसेट्स यो यति यति छ। अब म एउटा के कमान्ड हान्छु भन्दाखेरि यहाँनिर भ्यू एट राउटर, अब एउटा कमान्ड हाने, भ्यूलाई चाहिँ के भने, मलाई एउटा राउटरलाई पनि मेरो प्रोग्राममा चाहिँ एड गरिदिनु है भनेर मैले एउटा कमान्ड हाने। अब यसको लागि पनि इन्टरनेट चाहिन्छ एकछिन, तर यो त्यस्तो टाइम लाग्दैन। अब भ्यू एट राउटर इन्स्टल हुँदैछ है, यसले के गर्दैछ? राउटरलाई इन्स्टल गर्दैछ। अनि त्यो इन्स्टल भइसकेपछि मेरो यहाँनिर चेन्जेस हेर है त, देखिन्छ यतिकै? ल, यसले के गर्दैछ? इन्स्टल, राउटरलाई इन्स्टल गर्दैछ। अब मेरो यहाँनिर दुईवटा फोल्डर भन्छ, एउटा राउटर्स, एउटा भ्युज, याद गर्ने है त्यो कुराहरू, दुईवटा फोल्डर भन्छ। ल, यहाँनिर मेरो के भन्यो? यहाँ जाने होइन, अनि यहाँनिर के भनेको छ? युज हिस्ट्री मोड फर राउटर। अनि म के गर्छु? यस थिचिदिन्छु, वाई थिचेर इन्टर थिचिदिन्छु है। अब यति भइसकेपछि यहाँ हेर है त, मेरो अब के आयो? मेरो दुईवटा फोल्डर थप्यो, एउटा राउटर थप्यो, एउटा भ्युज थप्यो। अब हेर, अब हामीले एमबिसी प्याटर्नमा के हुन्छ भन्दाखेरि, एमबिसी सुनेको छ तिमीले? मोडल, भ्यू, कन्ट्रोलर। भ्युजको मतलब के हो भन्दाखेरि, नामै भ्युज, भ्युजको मतलब के हो? जति पनि तिमीहरूले पेजेसहरू देख्छौ नि, होम पेज, ग्यालरी पेज, एबाउट पेज, अघि जति पनि पेजेसहरू देख्यौ नि, त्यसलाई के भनिन्छ हाम्रो वेबको भाषामा? भ्युज भनिन्छ। त्यो त्यसरी बुझ, अब त्यो सबै के हो त? भ्युज हो। भनेपछि सिम्पल भ्युज भनेको के रहेछ त? वेबसाइट्सको पेजेसहरू है। अब भ्युजभित्र हेरेँ, मैले भ्युज खोलेर हेरेँ भने मैले कतिवटा पेज देखेँ यहाँनिर? दुईवटा पेज देखेँ, एउटा होम पेज, एउटा एबाउट पेज। र यसलाई हामीले होम भ्यू भनेको छ, होम भ्यू, डट एसटिएमएल छैन है, याद गरेर, त्यहाँनिर डट भ्यू छ। अब हामीले भ्यू बनाउँदैछौँ। अब यसको इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि, मैले अहिलेसम्म कोड गरेको पनि छुइनँ, कोड गरेको छु त कहीँ, मैले खालि प्रोजेक्ट बनाएँ अनि एउटा कमान्ड हाने, त्यो कमान्ड दिमागमा सेट गरेर, के कमान्ड हाने? भ्यू एट राउटर, भ्यू एट राउटर,
बुझ्यो नि, सँगैसँगै नगर न अहिले ल, सुरुमा सुन, भिडियोमा रेकर्ड भइरहेको छ होइन, अहिले सुरुमा सुन क्या यो, किनभने सँगै टाइप गऱ्यो भने के भने त्यो बुझिँदैन, एकछिनको लागि मात्रै तिम्रो त्यो मिल्छ, सुरुमा सुन है त। यहाँ भ्यू एड राउटर, पहिलो कमान्ड के हाने, भ्यू एड राउटर। अब यो प्रोजेक्ट्सलाई रन गराउनुको लागि, अब हिजोको जस्तै राइट क्लिक गरेर लाइभ सर्भरमा रन गराउने होइन, अब यो प्रोजेक्ट्सलाई रन गराउनुको लागि हामीले के कमान्ड हान्नु पऱ्यो, एनपिएम रन सर्भ, सर्भर होइन, एनपिएम रन सर्भ गरिसकेपछि अब यसलाई मैले रन गराएँ है, अब हेर के हुन्छ, अब यसले आफै एउटा सर्भर क्रिएट गर्दैछ, सर्भर क्रिएट गर्दैछ, अब सर्भर क्रिएट भइसकिसकेपछि अब मेरो यहाँनिर के हुन्छ, मेरो यसले सर्भर क्रिएट गर्यो, अब मैले यो लिङ्कलाई गरेँ भने मेरो लोकल कम्प्युटरमा आयो, अब यो चिज मेरो कम्प्युटरमा मात्रै होइन तिमीहरूको कम्प्युटरमा पनि यो वेबसाइट आइसक्यो। अब कसरी भन्दाखेरि, यो तिमीहरूको कम्प्युटरमा ब्राउजर्समा गएर यो टाइप गऱ्यो भने मेरो वेबसाइट जे खोलिरहेको छ तिमीहरू सबैकोमा अहिले त्यही खुल्छ, र मैले यहाँ के चेन्ज गरेँ, तिम्रो हात यसरी बस्छ त्यहाँ पनि लाइभ चेन्ज हुन्छ, तिमीहरूले छुनै पर्दैन, मैले पनि छुनै पर्दैन, सेभ गर्न साथ यो कमान्ड हान त तिमीहरूकोमा जस्तै ब्राउजर्समा। अब हेर है त, जस्तै म यो लोकल होस्ट नै मैले खोलेँ, अब हाम्रो वेबसाइट यस्तो देख्यो होइन, भ्युजेसको पहिलो वेबसाइट यस्तो देख्यो, मैले कोड केही पनि गरेको छुइनँ अहिलेसम्म, र तिमीहरूकोमा यो ब्राउजर्समा एकपल्ट यो हान त यो लिङ्क यो तलको, किनभने तर एउटै नेटवर्कमा हुनु पऱ्यो है, सबैले मोबाइलको डेटामा हुँदैन, यो राउटरमा जुन यो बिआइटीको राउटरमा जसले कनेक्ट गरेको छ त्यो राउटरमा कनेक्ट गर्ने होलाले, जस्तै मोबाइलमा हो भने मोबाइलमा, ल्यापटपमा हो भने ल्यापटपमा यो कमान्ड हान त, जस्तै ब्राउजर्समा यसलाई कपी गर्ने अनि ब्राउजर्समा क्या यहाँनिर गएर त्यो कमान्ड हानेर इन्टर थिच्छ त यो खुल्छ, यो वेबसाइट खुल्छ। ल हाम्रो पहिलो वेबसाइट्स यो छ, अनि यसमा के इन्ट्रेस्टिङ कुरा छ भन्दाखेरि, यहाँ जस्तै मैले एबाउटमा थिचेँ भने यो पेज कहीँ पनि लोड हुँदैन क्या, युट्युबतिर याद गरेको छ, फेसबुकतिर, जस्तै तिमीले हामीले नर्मली वेबसाइट बनाउँदाखेरि यहाँ क्लिक गऱ्यो भने यहाँ घुम्नुको मतलब के हो, त्यो सर्भरलाई रिक्वेस्ट पठाइरहेको छ, यहाँ कहीँ रिक्वेस्ट पठाउँदैन त, लाइभ चेन्ज हुन्छ है, तिमीहरूले पनि यो चलाउनु सक्छ, मेरो वेबसाइट त्यहाँ पनि चलाउनु सक्छ, ट्राई गर्नु सक्छ आयो भने। अब हेर, होम पेजमा गएर वेलकम टु भ्युजेसको ठाउँमा म वेलकम टु सिसिडी लेख्छु है त यहाँ, अब यो कहाँदेखि आइरहेको छ, यो पेज चलाउनुको लागि हामी कहाँ जानु पऱ्यो, होम डट भ्यूमा गए हेर त, यहाँनिर कोड अलिकति डिफ्रेन्ट देख्छौ तर यसलाई अहिले नजाउँ, यहाँनिर के छ, वेलकम टु यर भ्युजेस एप लेखिरहेको छ यहाँ, देखिन्छ, म वेलकम टु सिसिडी वेबसाइट्स लेखेर अब सबैकोमा ज जसकोमा खोलेको छ त्यहाँ हेर त, हेर है त, अब म यहाँ सेभ गर्ने साथ तिमीहरूकोमा हेर, तिमीले छुनु पनि पर्दैन, मैले सेभ थिचेँ सबै त्यहाँ चेन्ज भयो होला, अब चेन्ज भयो के चाहिँ, होइन जसकोमा चलेको छ खोलेकोमा हेर त, वेलकम टु, अब यो सबैकोमा यस्तो आउनु पऱ्यो है, रिफ्रेस गरिराख्नु पर्दैन क्या, वेलकम टु सिसिडी एप आयो है त यो। ल अब हामीलाई के चाहियो भन्दाखेरि, हामीलाई एउटा वेबसाइट बनाउनु छ है त, अनि यो हेर ल, सबैले एकपल्ट यहाँ हेर ल, जस्तै हामीले एउटा कुनै के को वेबसाइट बनाउँदैछौँ, सिसिडीको वेबसाइट बनाउँदैछौँ भने, अब कपीमा लेख, हामीलाई नम्बर यो यति बुझ्यो नि होइन, बुझ्यो होइन, प्रोजेक्ट्स क्रिएट भइसकेपछि एउटा पहिलो कमान्ड के हान्ने, भ्यू एट राउटर हानिसकिसकेपछि के हुन्छ, यो राउटर र यो भ्यूको फाइल फोल्डर क्रिएट हुन्छ है। र अब इन्ट्रेस्टिङ कुरा अब यहाँनिर छ क्या, र अब हामीलाई कुनै पनि वेबसाइट बनाउने, जस्तै एक्जाम्पलको लागि के को वेबसाइट बनाउने, ल सिसिडीको वेबसाइट बनाऊ, सिसिडीको वेबसाइट्समा हाम्रो के पेजहरू छ, के पेजहरू बनाउने, होम पेज, ल एउटा होम पेज यहाँ होम डट भ्यू भयो, होम भ्यू यसरी लेख्ने त, क्यामेल केसमा लेख्ने यसरी, होम एच क्यापिटल भी क्यापिटल यो फर्मेटमा लेख, होम भ्यू डट भ्यू, अनि अर्को एबाउट पेज छ, एबाउट पेज पनि बन्यो, अब अर्को पेज के छ, ग्यालरी, ल अर्को नयाँ फाइल बनाऊ यसरी, भ्यूमा राइट क्लिक गर, जिएलएलईआर ग्यालरी अनि भ्यू डट भ्यूई भ्यू, ग्यालरी पेज पनि बन्यो, अब अर्को पेज दिमागमा जे आउँछ त्यही भन्यो, के चाहिँ नोटिस, ल नोटिस भ्यू डट भ्यू, नोटिस पेज पनि भन्यो, अर्को पेज ल कन्ट्याक्ट, अहिलेको लागि यति बनाऊँ, कन्ट्याक्ट भ्यू डट भ्यू,
कति पर्सेन्ट काम सक्यो 50% हाम्रो काम सक्यो अब वेबसाइट्सको. मैले कोड अहिले पनि केही कोडै गरेको छुइनँ छु त, अहिलेसम्म मैले कोड छोएको छुइनँ, खालि पेज मात्रै बनाएको छु, बुझ्यो नि होइन. अब मलाई यो होम पेज यहाँनिर यति धेरै होम पेजमा यस्तो लामो कोड छ, अब यो कोड मलाई अहिले के हेर्नु छैन, हेरेँ त यो कोड अहिले हेऱ्यो भने बौलाउँछ के लेखेको यस्तो भन्छ. यो कोडलाई म यहाँदेखि होम पेजको कोडले है त, यो होम पेजको कोडलाई म डिलिट हानिदिन्छु, ठिक छ. अब इम्पोर्टेन्ट कुरा के छ, पेजेस बनाउनु आयो नि होइन, जे जे पेज छ यसरी पेजको नाम क्रिएट गरिदिनु सक्यो, आउटलाइन गऱ्यो. अब पहिलो चिज होम पेजलाई डिजाइन गरौँ. तिमीहरूकोमा त्यहाँ इरर आइसक्यो होला, त्यो पेजलाई हेर्दैछौ, जसकोमा खुलेको छैन भने यहाँ हेर. अब भ्यूजेसमा हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि, पहिलो कुरा यहाँनिर अब एचटिएमएल भनेको हिजोको जस्तै हामी कोड गर्दैनौँ. पहिलो कुरा टेम्प्लेट्स यहाँ हेर है त. अनि अर्को भ्यूजेस इन्स्टल भइसकेपछि तिमीहरूले एउटा यो एक्सटेन्सनलाई इन्स्टल गर्ने है त, एक्सटेन्सनमा जाने अनि यहाँनिर हेर त यो एक्सटेन्सनलाई सबैले इन्स्टल गर्ने ल, यो भ्यू भिएस कोड स्निप भनेको यो छ होइन, भ्यू भिएस कोड स्निप भन्ने छ, यो प्याकेजलाई इन्स्टल गर्ने है त. अनि त्यति इन्स्टल भइसकेपछि एकपल्ट हेर ल, अब यहाँ हेर है त, जुनै पनि पेजमा हामीले काम गर्दाखेरि के गर्ने, पहिलो कुरा के छ, टेम्प्लेट्स है. पहिलो कुरा हामीलाई टेम्प्लेट्स चाहियो. टेम्प्लेट्समा हामी के गर्छौँ, एचटिएमएलको कोड लेख्छौँ, बुझ्यो. टेम्प्लेट्समा के गरिन्छ, एचटिएमएलको कोड लेखिन्छ. यहाँ गएर मैले H1 वेलकम टु होम पेज सक्यो, मैले यति मात्रै मैले लेखेँ. सेभ गर्ने साथ मेरो आउटपुट कस्तो भयो, अब हेर होम पेजमा यी वेलकम टु होम पेज आयो, बुझ्यो नि हेर त. तर मैले यो मेन्यू त कहीँ पनि दिएको छुइनँ, यो मेन्यू चाहिँ कहाँदेखि आइरहेको छ त, हेर यो मेन्यू कहाँदेखि आइरहेको छ भन्दाखेरि, यो मेन्यू यो जुन एप छ नि यो एपभित्र छ, यो मेन्यू भनेको यो यहाँनिर आइरहेको छ. यो मेन्यूलाई म यहाँदेखि अहिलेको लागि डिलिट हानिदिन्छु, अरूलाई होइन त्यो मेन्यूलाई मात्रै डिलिट हानिदिने. अब सेभ गरेँ, अब मेरो मेन्यू गाइब भयो, होम पेज बन्यो होइन. नम्बर वान फर्मुला भनेको टेम्प्लेट्समा के लेखिन्छ, एचटिएमएलको कोड लेखिन्छ. अब अर्को कुरा हेर है त, यही होम पेजमा गएर मैले यहाँनिर तल त्यो त्यसको प्याराग्राफ लेख्नु खोजेँ भने के हुन्छ, यहाँनिर गएर मैले एउटा प्याराग्राफ लेख्नु खोजेँ भने के हुन्छ, लोरेम लेखेँ भने अब इरर आयो हेर त, इरर आयो है. अब यसको फर्मुला के छ भन्दाखेरि, भ्यूजेसमा जहिले पनि जुनै पनि पेजको टेम्प्लेट्समा लेख्दाखेरि हाम्रो के हुनु पऱ्यो, एउटा मेन प्यारेन्ट्स रुट ट्याग हुनै पऱ्यो डिप. अब यहाँभित्र जतिवटा जे बनाए पनि तिमीले भयो क्या, अब यहाँभित्र चाहिँ हिजो हामीले सेक्सन्सहरू बनाएको थियौँ नि त्यसरी काम गर्दा पनि भयो र अब यहाँनिर तिमीले कथा लेख्दा पनि केही फरक पर्दैन, अब यो इरर आउँदैन है त. यसलाई कन्ट्रोल जेड थिचे हेर त, एउटा डिप छ, डिपभित्र हाम्रो के छ देखिन्छ, यतिकै देखिन्छ, डिपभित्र के छ, हेडिङ छ, प्याराग्राफ छ. अब जे जे बनाउनु मन लाग्छ यहाँ बनाऊ, अब आउटपुटमा पनि हाम्रो यसरी नै आउँछ, हेडिङ आउँछ त्यहाँ प्याराग्राफ आयो. अब अझै बटन्सहरू राख्नु छ भने यहाँनिर तिमीले गएर बटन्सहरू बनाउनु सक्छ, हेलो वर्ल्ड, ठिक छ. अब यहाँनिर हाम्रो बटन्स पनि आए, अब जति बनाउनु मन लाग्छ बनाऊ. तर टेम्प्लेट्समा के चाहिँदो रहेछ त, नम्बर वान फर्मुला, एउटा डिप ट्याग हुनै पऱ्यो, त्यो डिप ट्यागभित्र तिमीले जतिसुकै लेख, बुझ्यो होइन यति. अब सेकेन्ड कुरा चाहिँ मैले के बुझ्नु पऱ्यो भन्दाखेरि, अब यहाँ त हिजो हामीले पढेको कुराहरू लेख्ने हो क्या. सेकेन्ड कुरा के बुझ्नु पऱ्यो भन्दाखेरि, अब यहाँ जाने यो सबै टेक्स्ट हाम्रो कहाँनिर आइरहेको छ, यो त सेन्टरमा आइरहेको छ, यो त मैले सेन्टर त कहीँ दिएको छुइनँ, यो सेन्टर कहाँदेखि आइरहेको छ त. यो एपमा जाने, एपको हेर त लास्टमा के छ, स्टाइल भन्ने छ यहाँनिर है, यहाँनिर सेन्टर छ, यो सेन्टरलाई म यहाँ हटाइदिन्छु. यो सिएसएसको कोड यतिकै होस्, हटाए पनि हुन्छ, म यसलाई हटाउँदिनँ. यो न्यापबार चाहिँ होइन, म न्यापबारको कोडलाई हटाइदिन्छु है त, यो
फन्ड चाहिँ मलाई यही मन पऱ्यो, त्यही भएर यही राख्दै यो एपमा गएर अब रिफ्रेस गरेपछि अब हेरेर त मेरो यो ब्याक टु यता आयो, अब सेन्टरमा बसेन है। ल हाम्रो के बन्यो, हाम्रो के बन्यो त, एउटा होम पेज बन्यो यहाँ, ठिक छ होइन, हाम्रो एउटा होम पेज बन्यो। अब यहाँनिर हाम्रो जस्तै हरेक पेजमा हाम्रो तिनवटा चिज हुन्छ, एउटा टेम्प्लेट्स भयो, एउटा स्क्रिप्ट है त, एउटा हाम्रो स्क्रिप्ट है, एउटा स्क्रिप्ट अनि एउटा हाम्रो के चाहियो, स्टाइल चाहियो। ल तिनवटा चिज हुन्छ हरेक पेजमा, के हुन्छ एउटा टेम्प्लेट्समा हामी के गर्छौँ, एचटिएमएलको कोड लेख्छौँ, स्क्रिप्टमा के लेख्छौँ, जावा स्क्रिप्टको कोड लेख्छौँ, स्टाइलमा के गर्छौँ, सिएसएसको कोड लेख्छौँ। तर यो चाहिँ अब हेर है त, अब यहाँनिर गएर सिएसएस हिजोको जस्तै जुन यो प्याराग्राफ छ त्यो प्याराग्राफको कलरलाई चाहिँ मलाई रेड बनाउनु छ भने हिजो चाहिँ पढ्यौँ त्यही कुरा हो, मैले यति लेखेँ भने अब यहाँ के भयो, त्यो प्याराग्राफ रातो भयो, बुझ्यो। तर यसले के गर्छ, मलाई सबै पेजमा प्याराग्राफ रातो चाहिएन क्या, यहाँ त एबाउट पेज पनि छ नि त, अब यसले त एबाउट पेजको प्याराग्राफलाई पनि रातो बनाउँछ, मलाई सबै पेजको प्याराग्राफलाई रातो चाहिएन, यो पेजको प्याराग्राफलाई मात्रै रातो चाहियो भने के गर्ने, होइन। अब यहाँनिर के गरिदिने, स्टाइलमा स्कोप भन्ने छ, बुझ्यो नि, यो स्कोप भन्ने छ, यो स्कोप लेख्यो भने के हो त, यो यो सिएसएस चाहिँ यो पेजको लागि मात्रै है भनेर यसले भ्युज यसलाई भनेको, बुझ्यो। स्कोप भनेको चाहिँ यो पेजको लागि मात्रै हो भनेको, स्कोप हटायो भने के हुन्छ, जति पनि मेरो पेज छ सबैको लागि यो इफेक्ट लाग्ने भयो, बुझ्यो होइन। यो ल अहिलेको लागि त्यतातिर नजाऊँ, यसलाई मैले हटाएँ। अब यहाँनिर भ्युजेसको अब कुराहरू गरौँ ल, यहाँ तिमीले यो बेसिक कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ, नत्र अहिले पछि केही पनि बुझ्दैन यो, फेरि अहिले अब एडभान्स हुँदै जान्छ, एपिआई चलाएपछि त के गरे गरे, अगाडिको यो कुरा बुझेको छैन नि, उतानिर के पनि बुझिँदैन, त्यही भएर यो अगाडिको चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ, ठिक छ। र यहाँनिर गएर अब के गरौँ भन्दाखेरि, एउटा बटन बनाएँ मैले होइन, मैले यहाँनिर यहाँनिर टोगल भन्ने बटन बनाएँ है त, एउटा है त, एउटा टोगल भन्ने बटन बनाएँ। अब यो टोगल भन्ने बटन के छ त, यो टोगल भन्ने बटनमा एकपल्ट थिच्यो भने यो प्याराग्राफ गायब होस्, फेरि थिच्यो भने त्यो प्याराग्राफ आओस्। अब टोगल भनेको निप्ने आउने, अब प्रोग्रामिङको कुरा अब सुरु भयो, अब प्रोग्रामिङ कतिकै बुझेको छ, अब प्रोग्रामिङ हिजोसम्म त एचटिएमएल मात्रै थियो होइन, अब चाहिँ प्रोग्रामिङको कुरा आयो। अब प्रोग्रामिङ भनेको के हो त, सफ्टवेयर भनेको के हो, के हो के चाहिँ, सेट अप डेटा होइन ल, यता सफ्टवेयर भनेको के हो, हेर है त, सफ्टवेयर भनेको के हो भन्दाखेरि सिम्पल भाषामा भन्नुपर्दाखेरि है, सुन ल, सफ्टवेयरको सिम्पल भाषा डेफिनेसन्स दिँदाखेरि ल मैले उसलाई ल उठ त, अनि तिमी ल जो भए पनि एकपल्ट उठ त, ल ऊ उठ्यो, सफ्टवेयर भनेको यही हो। मैले म को, म प्रोग्रामर भएँ, मैले उसलाई के भने, उठ भने, अब बस बस्यो, बुझ्यो नि, ओ मैले के दिएँ त उसलाई, इन्स्ट्रक्सन दिए, हो यो इन्स्ट्रक्सन भनेको नि एउटा सफ्टवेयर हो क्या, बुझ्यो नि। भन्छ सफ्टवेयर भनेको के रहेछ त, अ सेट अफ इन्स्ट्रक्सन, कन्सेप्ट बुझ्यौ नि होइन सफ्टवेयरको। अब हेर है त, ल अब मैले के भने भन्दाखेरि, उठेर उयो पङ्खामा हात छिराऊ भने, अब बुझ्यो नि, उठेर उफ्रेर त्यो पङ्खामा हात छिराऊ भन्दै, अब उसले छिराउँछ के हुन्छ, उसको हात अब भाँचिन्छ कि चुटिन्छ होइन, त्यो भनेको भाइरस हो, अब बुझ्यो नि, भाइरस भनेको किरा होइन, भाइरस भनेको अब त्यो के हो त, उटपटेङ इन्स्ट्रक्सन हो, अब जे पाइदिएको अब यस्तो गर उस्तो गर भनेको चाहिँ भाइरस हो अब त्यो। अब एकजनाले के भन्छ त, होइन त्यस त्यहाँ उफ्रियो भने तिम्रो हात काट्छ नजाऊ,
नौफ्र त्यो को हो त एन्टिभाइरस हो अब एन्टिभाइरस चाहिँ त्यसलाई रोक्छ अब सिम्पल भाषा बुझ्यो होइन सफ्टवेयर भनेको सफ्टवेयरमा केही उयो होइन क्या अब हेर है त तिमीलाई जस्तै प्रोग्रामिङ कतिको गाह्रो लागिरहेको छ सुन प्रोग्रामिङ कतिको गाह्रो लागिरहेको छ सबैलाई सजिलो छ प्रोग्रामिङ सजिलो छ ल सजिलो छैन भने अब सजिलो बनाउनु पऱ्यो सजिलो छ कि छैन छ नै हेरै त ल मैले यो यस्तो गरेँ यो के लेखेको ल चाइनिज त चाइनिज के लेखेको त त्यसको मिनिङ के हो कन्सेप्ट बुझ है कन्सेप्ट बुझ सुरुमा यो के लेखेको यो के लेखेको त्यसको मिनिङ के हो यो के लेखेको यो पनि त्यही लेखेको अब हेर यहाँनिर मजाले सोच्नुपर्ने कुरा के छ भन्दाखेरि यो ल्याङ्ग्वेज तिमीले मजाले बुझ्यौ यो ल्याङ्ग्वेज तिमीले बुझिनौ दुइटा एउटै हो बुझ्यो होइन फरक के छ त अब हेर अब यसलाई राम्ररी तिमीहरूले एज अ आइटीको स्टुडेन्ट राम्ररी सोच्यौ भने तिमीलाई तिमीहरूले इपिएसको एक्जाम थाहा छ नि कोरियन ल्याङ्ग्वेज पढेर कोरिया जान्छ नि होइन हो यस्तै यस्तै ल्याङ्ग्वेज पढ्नुपर्छ नि कहिले नदेखेको यस्तै लटी लटी भएको ल्याङ्ग्वेज पढेर ऊ कहाँ जान्छ कोरिया जान्छ हो यस्तो ल्याङ्ग्वेज पढेर कोरिया त पुग्छ भने तिमीहरू त पढे लेखेको इन्जिनियरहरू हाम्रो ल्याङ्ग्वेज केमा हुन्छ हाम्रो प्रोग्रामिङ ल्याङ्ग्वेज कुन चाहिँ भाषामा हुन्छ इङ्ग्लिसमा अनि त्यो बुझ्नु सकिँदैन खालि के चेन्ज गर्नुपर्ने पढ्ने तरिका चेन्ज गर्नु पऱ्यो प्रोग्रामिङ भनेको एउटा ल्याङ्ग्वेज हो अब यो घोकेर जाँदा हुन्छ त जब ल्याङ्ग्वेजै बुझेको छैन भने कसरी कोरिया गएर बोल्छौँ कसरी चाइना गएर बोल्छौँ जापान गएर कसरी बोल्ने भनेपछि हामीले एउटा ल्याङ्ग्वेज सिक्दैछौँ ल्याङ्ग्वेज हामीले सिक्नै पऱ्यो त्यो ल्याङ्ग्वेजमा अब जेसुकै मैले चाइनिजमा एउटा गाईको बारेमा एसे लेख भन्यो भने सक्छौ अब इङ्ग्लिसमा लेख भन्यो भने सक्छौ अब सबैको एसे एउटै हुन्छ किन हुँदैन त मैले नेपालीमा एसे लेख भन्यो भने सबैले लेख्नु सक्छ सबैको एसे एउटै हुन्छ हुँदैन नि त लास्टमा लेख्ने भनेको के हो त एसे नै हो अब यसलाई राम्ररी एनालाइसिस गरेर सुन त मैले सबैलाई एउटा सफ्टवेयर बनाउनु दिएँ सबैले ल्याङ्ग्वेज प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्यो भनेपछि त्यो ल्याङ्ग्वेज तिमीले बुझेको छौ भने जब तिमीले नेपाली बुझेको छौ भने त नेपालीमा एसे लेख्न सक्छौ नि इङ्ग्लिस बुझेको छौ भने त लेख्न सक्छौ नि अब त्यसमा पनि कसैको एसे राम्रो होला कसैको अलिकति ठिकै होला होइन होइन सबैको एउटै मार्क्स त आउँदैन नि त जसको भोकेबुलरी राम्रो छ उसको राम्रो एसे हुन्छ त्यस्तै कम्प्युटरमा पनि हाम्रो प्रोग्रामिङमा पनि सेम कन्सेप्ट हो क्या जसको प्रोग्रामिङमा जस्तै नलेजहरू लजिक्सहरू राम्रो छ उसले राम्ररी उसको प्रोग्रामिङ अलिकति फास्ट हुनसक्ला आउटपुट अलिकति फास्ट हुनसक्छ जसले बुझेको छैन तर बन्नु त लास्टमा सबैको एउटा एप्लिकेसन चाहिँ बन्ने हो नि त खालि फरक के छ लेख्ने तरिका मात्रै फरक छ भनेपछि उसको कोड जे भयो मेरो कोड त्यही हुनुपर्छ भन्ने छैन क्या तिमी आफ्नो तरिकाले गर उसले आफ्नो तरिकाले गर्छ लास्टमा बनाउने एउटै हो बुझ्यो है अब यसमा चाहिँ हामीले के ध्यान दिनु पऱ्यो भन्दाखेरि के आफ्नो आफैले आफैलाई के भन्न भन्दाखेरि जब यस्तो ल्याङ्ग्वेज पढेर त मान्छे कोरिया गइरहेको छ भने हामी इङ्ग्लिस पढेर किन एउटा सफ्टवेयर बनाउन सकिँदैन त हो कि होइन राम्ररी सोच त हो कि होइन रहेछ अब पढ्ने तरिका मात्रै अलिकति रङ भएको हो क्या कसरी बुझिरहेको छौ होइन अब हेर सफ्टवेयरमा हामीले जस्तै के गर्नु पऱ्यो भन्दाखेरि अब यहाँनिर जाँदाखेरि तिमीले बेसिक कुराहरू बुझ्नु पऱ्यो भेरिएबल्स भनेको थाहा छ नि सबैलाई भेरिएबलको कन्सेप्ट सुन्नु पऱ्यो डेटा टाइप थाहा छ डेटा टाइपको कन्सेप्ट सुन्नु पऱ्यो थाहा छ नि होइन सबैलाई इन्टिजर फ्लोट डबल स्ट्रिङ बुलियनले के गर्छ होइन ट्रु फल्स यो सबैलाई थाहा होला बेसिक यो दुइटा थाहा भयो भइहाल्यो अनि तिमीलाई अर्को लुपिङहरू थाहा छ लुप थाहा छ सबैलाई सिधा सबैले पढेको होला लुपिङ थाहै छ अनि इफ एल्स थाहा छ सबैलाई थाहा छ जस्तो पनि प्रोग्राम गर्नु सक्छ इफ एल्समा सक्दैन भने सिम्पल हेर अब हेर इफ भनेको यदि अघि मैले के भने वेलकम टु भ्यू जेएस क्लास त्यसलाई नेपालीमा भन भन्दाखेरि तिमीहरूले के भन्यो
भ्यूजेस क्लास में सबला स्वागत हो तेरी हमी जो प्रोग्रामिंग में हम जे लेख्छ तो नेपाली में तिमी दिमाग में कन्वर्ट होने पे क्या इफ यदि यदि है यदि अब यदि यो बटन थिच्यो भने के गर्ने त यो प्रोजेक्टरको जुन यो पावर बटन छ नि यो पावर यदि यो पावर बटन थिच्यो भने के गर्ने सक्यो एन्सर्स त्यही हो एल्स भनेको के हो नत्र के गर्ने हेर त यदि भोक लाग्यो भने के गर्ने नत्र के गर्ने बुझ्यो होइन बुझ्यो नि एल्स भनेको सेम हो यही हो प्रोग्राम यसो अब वाइल भनेको चाहिँ के रहेछ त हो जबसम्म प्यास मेट्दैन पानी खाइरहेको पिइरहेको अब त्यही वाइल भनेको त्यही हो क्या जबसम्म यो कन्डिसन्स ट्रु भइरहेको छ तबसम्म त्यो काम गरिरहेको जब त्यो कन्डिसन्स फल्स हुन्छ उसलाई अघाउँछ प्यास मेट्छ तब त्यो चिजलाई स्टप गरेर बाहिर निस्क अब ब्रेकको काम के हो सुरुमा यस्तो कुरा बुझ्नु पऱ्यो ब्रेकको काम के हो कुन ब्रेकको काम के हो ब्रेक लाउने हेर सिम नामै ब्रेक ब्रेक लाउने त्यसको मतलब गाडी स्पिड कुदिरहेको छ ब्रेक लगाइदियो भने के हुन्छ जहाँको त्यही रोकिन्छ लुप भनेको के हो घुमेको घुमेछ त्यसलाई ब्रेक लगाइदियो भने के हुन्छ लुपदेखि सिधा बाहिर निकालिदिन्छ ब्रेकको काम के हो लुपदेखि बाहिर निकालिदिन्छ बुझेन बेसिक कन्सेप्टहरू यही हो अब लुपिङ भनेको फर लुप वाइल लुप डु वाइल लुप यहाँ अलिकति एक्स्ट्रा वाइल लुप देख्छौ तर बेसिक कन्सेप्ट बुझ्यो नि अब टोगलको मतलब के हो टोगलको मतलब बत्तीको स्विच क्या मैले यो पङ्खाको स्विच अन गरेँ भने के हुन्छ फेरि अफ गरेँ भने के हुन्छ निप्छ फेरि अन गरेँ भने के हुन्छ फेरि बल्छ टोगल भनेको अन अफ हो भने यो चिजलाई मैले एकपल्ट थिचेँ भने के हुनु पऱ्यो त्यो प्याराग्राफ गाइप हुनु पऱ्यो या हेडिङलाई गाइप बनाम प्याराग्राफ त देखिँदैन होला त्यहाँ होइन यो थिच्दाखेरि हेडिङलाई गाइप बनाम अनि फेरि यो थिच्दाखेरि हेडिङलाई फेरि देखाइदिउँ ठिक छ होइन सिम्पल प्रोग्राम ल अब यस्तै यस्तै कुराहरू आउँछ है त भ्युज यसमा हेर अब यसको लागि मैले के गर्नु पऱ्यो एउटा भेरिएबल बनाउनु पऱ्यो यस्तै कुराहरू कसले गर्छ प्रोग्रामिङले गर्छ अब यसमा प्रोग्रामिङ कुन हो त हेर टेम्प्लेट्स भनेको एसटिएमएलको कोड हो एसटिएमएल प्रोग्रामिङ होइन सिएसएस भनेको स्टाइल गर्ने चिज हो यो प्रोग्रामिङ होइन प्रोग्रामिङ भनेको जावा स्क्रिप्ट भनेपछि हामीले कोड कहाँ लेख्नु पऱ्यो जावा स्क्रिप्टमा अब यहाँनिर स्क्रिप्टभित्र चाहिँ मैले एउटा एक्स्ट्रा चिज देख्छौँ एक्सपोर्ट डिफल्ट यो यसको बारेमा पछि आउला तर जे पनि लेख्छौँ यहाँभित्र लेख अहिलेको लागि यहाँभित्र है अब यहाँनिर चाहिँ मैले एउटा कुरा के याद गर्नु पऱ्यो भन्दाखेरि यो भ्युजेसमा हामीले भेरिएबललाई चाहिँ कसरी डिक्लेयर गर्ने है भ्युजेसलाई डिक्लेयर गर्ने कुरा अलिकति यो यति कुरा चाहिँ दिमागमा सेट गरेर है त सुरुमा डेटा लेख्ने ठिक छ अनि यसरी ब्राकेट दिने अनि कर्ली ब्राकेट दिने अनि यहाँनिर रिटर्न लेख्ने अनि फेरि कर्ली ब्राकेट दिने यति यति सेट गरेर अब भयो सेट भयो अब यहाँदेखि जतिवटा भेरिएबल लेख्नु मन लाग्यो तिमी लेख अब मलाई के चाहियो एउटा भेरिएबल बनाम होइन अनि भिजिबल र इनभिजिबल भने चाहिँ म एउटा भेरिएबल बनाउँछु त्यो भेरिएबलको नाम के दिन्छु डङ्की दिन्छु नाम जे दिनु मन लाग्छ देऊ अब यहाँनिर जावा स्क्रिप्टमा कुनै रुल्स छैन इन्टिजर स्ट्रिङ भनेर दिइराख्नु जरुरी छैन डङ्की दियो भने यसले बुझ्यो अब यहाँ जस्तो डेटा देऊ त्यो किसिमले लिन्छ भनेपछि म यसलाई कस्तो खालको डेटा चाहियो त यसलाई कस्तो खालको डेटा टाइप चाहियो टोगलको लागि कस्तो खालको डेटा टाइप चाहियो मलाई बुलियन कि ट्रु हुनु पऱ्यो कि फल्स हुनु पऱ्यो पहिलो चिजलाई म यसलाई ट्रु बनाइदिन्छु भनेपछि डङ्कीको भ्यालु के छ डङ्कीको भ्यालु के छ सुरुमा ट्रु छ अब यसलाई मैले एउटा फङ्सन्स बनाउनु पऱ्यो ठिक छ र फङ्सन्सलाई अब्जेक्ट ओरिएन्टेडमा के भनिन्छ मेथड्स भनिन्छ सी प्लस प्लसमा पढ्यो यसलाई बुझ्यो होइन मेथड भनेको पनि फङ्सन्सै हो जब त्यसलाई क्लासभित्र लेखिन्छ भने त्यसलाई के भनिन्छ मेथड भनिन्छ अब हेर भेरिएबल डिक्लेयर गर्ने ठाउँ यति हो सबै हामीले यहाँभित्र लेख्नु पऱ्यो अब कमा दिने अब म एउटा मेथड बनाउँछु हेर त मेथड्स बनाउँछु यसरी मेथड्स ठिक छ स्पेलिङ रङ हुनु भएन है त मेथड्स अनि मेथड्समा यसरी कलन दिने अब जति पनि मेरो फङ्सन्सहरू बनाउँछु यहाँभित्र फङ्सन्स बनाउनु पऱ्यो भ्युजेसमा अब पहिलो फङ्सन्स के हो त फङ्सन्सको नाम के दिने
नाम जे दिनु मन लाग्छ देऊ. हेर त फङ्सन्स भनेको थाहा छ के हो? डेफिनेसन थाहा छ फङ्सन्सको के हो त? फङ्सन्स भनेको के हो? हेर फङ्सन्स भनेको के हो? अ ब्लक अफ कोड भन्नु खोजेको एउटा बक्स छ, त्यो बक्समा चाहिँ त्यो फङ्सन्सले के गर्ने? हेर त यहाँनिर हाम्रो रिमोटमा के छ? बटनै बटन छ. हरेक बटनको आफआफ्नो काम छ कि छैन? भनेपछि मैले यो पावर बटन थिचेँ भने के हुन्छ? प्रोजेक्टर खुल्छ. अब यहाँनिर अरू अरू भोल्युम अप गऱ्यो भने के होला होइन? अरू अरू यहाँ बटन थिचेँ भने के हुन्छ? सबैको आफआफ्नो फङ्सन छ, सबै यसलाई फङ्सन्स छ भनिन्छ नि. अब फङ्सन्सको डेफिनेसन्स के हो? फङ्सन्स भनेको ब्लक अफ कोड हो. जबसम्म त्यसलाई थिचिँदैन भन्नु खोजेको, जबसम्म त्यसलाई कल गरिँदैन तबसम्म त्यसले काम गर्दैन. भनेपछि मैले यो रिमोट यत्तिकै हातमा बोक्यो भने प्रोजेक्टर अन हुन्छ त. प्रोजेक्टर अन गर्नुको लागि के गर्नु पऱ्यो? यो फङ्सन्सलाई कल गर्नु पऱ्यो, थिच्नु पऱ्यो, अनि मात्रै प्रोजेक्टर अन हुन्छ. फङ्सन्स भनेको के रहेछ त? ब्लक अफ कोड. जबसम्म त्यसलाई कल गरिँदैन तबसम्म त्यसले युज हुँदैन. अब एउटा फङ्सन्स भनौँ, फङ्सन्सको नाम जे दिँदा पनि भयो, म फङ्सन्सको नाम मङ्की लेख्दिएँ. जे दिनु मन लाग्छ देऊ है. अनि मङ्की लेखेर मैले यस्तो गरेँ, ठिक छ. अब मलाई यो फङ्सन्समा के गर्नु पऱ्यो? यो फङ्सन्स थिच्दाखेरि माथिको डङ्कीलाई चाहिँ अन अफ गरिदिनु पऱ्यो, बुझ्यो नि? बुझ्यो होइन? यो डङ्कीको भ्यालुलाई चाहिँ अन अफ गरिदिनु पऱ्यो यहाँ, है त. कसरी अन अफ गर्ने भन्दाखेरि, यदि यो डङ्की इक्वल दिस डट डङ्की लेख्नु पऱ्यो, है त. तिमीले यहाँभित्रको कल गर्दाखेरि दिस किवर्ड युज गर्नुपर्ने हुन्छ. दिस भनेको यो स्क्रिप्टभित्रको यो डङ्कीको भ्यालु चाहिँ, अनि नट डङ्की. यसको मतलब के हो? यदि डङ्की छ भने त्यसले नटले के गर्छ? कुन चाहिँ अपरेटर छ यो नट? कुन चाहिँ लजिकल अपरेटर्स? एन्ड, अर र नट. एन्ड भनेको के हो? ए र बी दुइटै मिल्नु पऱ्यो, युजर्स नेम र पासपोर्ट. यदि युजर्स नेम पनि मिल्यो र एन्ड भनेको र पासपोर्ट पनि मिल्यो भने के गर्ने? लगइन गर्ने. अर भनेको के हो? दुइटामा एउटा मिल्दाखेरि लगइन गर्ने भनेको. अनि नट भनेको के हो त? नट चाहिँ कतिखेर लाग्छ? जस्तै एक्जाम्पलको लागि, मलाई यो क्लासको सबैलाई बाहिर निकाल्नु पऱ्यो उसलाई बाहेक, एक्जाम्पलको लागि. अब मैले एन्ड लगाइदिएँ भने सकिन्छ कि सक्दिनँ? यु एन्ड भन्दा 50 एन्ड लेख्नु पऱ्यो. तर मैले सर्टकटमा के भन्नु सक्छु? एभ्रिबडी गेट आउट, नट यु. भने चाहिँ ऊ बाहेक सबैजना बाहिर निस्क्यो. नट भनेको चाहिँ यस्तो. अब नटले के गर्छ? उसको भ्यालु ट्रु छ भने फल्स बनाइन्छ, फल्स छ भने ट्रु बनाइन्छ, है. अब के गर्ने भन्दाखेरि, हेर म यहाँनिर गएर यो बटनमा, अब यो बटनलाई बटनमा थिच्दाखेरि यो मङ्कीलाई कल गर्नु पऱ्यो फङ्सन्सलाई, एट द रेट लेख्ने. अनि यसलाई के गर्दाखेरि, क्लिक गर्दाखेरि केलाई कल गर्नु पऱ्यो? फङ्सन्सको नाम के हो? मङ्की. बस यति हो, ठिक छ. बस यति हो. अब हेर है, म यहाँनिर गएर म एउटा यो डङ्कीको भ्यालु देखाउनु छ भने म एउटा यसरी लेख्ने, एउटा कर्ली ब्राकेट यसरी दिने, अनि यहाँनिर डङ्की लेख्दिएँ, ठिक छ. अब आउटपुट हेऱ्यो भने, अब मैले यहाँनिर गएर हेरेँ, डङ्कीको भ्यालु के छ? यहाँ के छ? ट्रु छ. अब मैले थिचेँ भने के भयो? फल्स भयो. फेरि थिचेँ भने ट्रु फल्स, ट्रु फल्स भयो. तर मेरो हेड गाइब भएको छैन. अब ट्रु छ भने के हुनु पऱ्यो? यो देख्नु पऱ्यो. फल्स छ भने यो मेरो हराउनु पऱ्यो, है. त्यसलाई कसरी गर्ने भन्दाखेरि, हेर है त, अब यहाँनिर, अब इफ एल्स कसरी लगाउने? एकदम सजिलो छ. भ्युजेसमा भी लेख्ने, अनि माइनस इफ. यदि डङ्की छ भने चाहिँ, अब यो भनेको, यदि डङ्की इक्वल ट्रु लेखिराख्नु पर्दैन क्या? यदि डङ्की लेख्यो भने त्यसले अटोमेटिक इक्वल ट्रु भनेर बुझ्छ. यदि डङ्की छ भने के लेख्ने? यो देखाउने. यदि छैन भने नदेखाउने. त्यसले अटोमेटिक यो बुझ्यो. अब यहाँनिर गएर हामीले, अब हेर त, मैले यो टोगलमा थिचेँ भने मेरो यो हरायो, फेरि थिचेँ भने फेरि आयो. ए, बुझ्यो होइन? यो इफ एल्स हामीले यसरी लगाउन सकिन्छ. र एउटा अब सानो एउटा एक्जाम्पल लिउँ. ल, एउटा कसले भन्नु सक्छ? मलाई एउटा बटन चाहियो होइन, से हेलो भन्ने एउटा बटन बनाऊँ भने चाहिँ, अब कहाँनिर कोड लेख्नु पऱ्यो भने त, म यसलाई सबै हटाउँछु. मलाई एउटा बटन चाहियो. बटन भनेको टेम्प्लेट्समा लेख्नु पऱ्यो. बटन भनेर बनाएँ. बटनमा के लेख्ने भनेको छ? से हेलो
अब एउटा बटन बन्यो होला मेरो यहाँनिर से हेलो, अब यो बटनमा थिच्दाखेरि हेलो भनेर आउनु पऱ्यो क्या, अब हेलो भनेर आउनु पऱ्यो, अब यो हेलो भन्ने आउनु पऱ्यो भने चाहिँ हेर त रिमोटको बटन जस्तै भयो क्या, पावर बटन जस्तै। अब एउटा फङ्सन्स बनाउनु पऱ्यो, फङ्सन्स कहाँ बनाइन्छ, जावास्क्रिप्ट भनेपछि यो एउटा फङ्सन छ, अब यहाँ कमा दिने अनि अर्को फङ्सन्स सुरु गर्ने, से हेलो फङ्सन्स भन्ने बनाउने एउटा, होइन के लेख्ने त अलर्ट, सिधा म अलर्ट गरेर के चाहियो हेलो चाहियो, कति सजिलो छ हेर त भयो। अब यो हेलोलाई, यो हेलो देखाउँछ त अहिले, देखायो त देखाएन, किन किन भन्दाखेरि मैले यो से हेलोलाई कलै गरेको छुइनँ, कल कसरी गर्ने त, यो बटनमा जब क्लिक गर्छ कसैले केलाई कल गरिदिने, यो से हेलो मेथडलाई कल गरिदिने, सक्यो यति हो। अब यहाँनिर क्लिक गऱ्यो भने अब हेलो आयो, ठिक छ, यसको ठाउँमा अझै हामीले स्ट्यान्डर्ड उयो गर्न सकिन्छ क्या, बेसिक कुराहरू यो। अब यसमा लुपिङ कसरी युज हुँदो रहेछ हेर त, जस्तै मलाई एउटा लिस्ट चाहियो है, मलाई एउटा लिस्ट चाहियो, हिजो हामीले के पढ्यौँ तिमी लिस्टको लागि, अनअर्डर लिस्ट, ठिक छ, त्यसभित्र हामीले के पढ्यौँ, एलआई, एलआईभित्र वान लेखेँ, मलाई दससम्म देखाउनु पऱ्यो भने हामी के गर्छौँ, टु थ्री फोर फाइभ सिक्स, अहिले सिक्ससम्म गऱ्यौँ, ठिक छ, यहाँ टु थ्री फोर फाइभ सिक्स, अब सेभ गऱ्यौँ भने आउटपुट के देखायो, यसलाई क्लोज गर्नु पऱ्यो, अब के देखायो आउटपुट, एकदेखि छसम्म देखायो। अब मलाई एकदेखि फाइभ हन्ड्रेडसम्म देखाउनु पऱ्यो भने, अब कहिले कहिले पुगाइसक्ने फाइभ हन्ड्रेड, ब्रेकदेखि आउँदा पनि सकेको हुँदैन, बुझ्यो। अब यसको लागि हामीले के गर्नु पऱ्यो, लुप, लुपको सिम्पल मिनिङ के हो, एउटै कुरालाई घुमाएको घुमाइ गर्नुलाई लुप भनिन्छ। हेर अब यहाँ कसरी लुप लाउने भन्दाखेरि हेर हेर त सिम्पल छ, भ्युजेसमा यति सजिलो छ, के गर्ने भन्दाखेरि हेर, मलाई यो बारम्बार लुपको फर्मुला के रहेछ त, एउटै कुरालाई घुमाउने, अनि अब म यति कुरालाई यति लेख्दिनँ, मलाई खालि एउटै चाहियो, एउटै डेटा चाहियो, अब त्यसलाई नै घुमाइदिन्छु, भनेपछि अब भी इफ जस्तै के गरिदिने, यसलाई घुमाउने हो भने भी फर, भनेको फर लुप लगाइदिए, ठिक छ, अनि यहाँनिर यस्तो गर, ठिक छ, कतिपल्ट इन, कतिवटा लुप चाहियो तिमीलाई, म यस्तो गरेँ है त, एन लेखेँ, कति कतिवटा कति कतिपल्ट लेख्ने भनेको दसपल्ट, दस लेखेँ, ठिक छ, यो या यस्तो गरौँ, यहाँनिर जहिले पनि यो यस्तो यस्तो फर्मुला लेख है त, इन्डेक्स यसरी लेख, अनि यहाँनिर गएर तिमीहरूले के गर्नु पऱ्यो, यस्तो कलम दिएर की लेख्नु पऱ्यो, अनि यो कीमा चाहिँ यो इन्डेक्सलाई हालिदियो, बुझ्यो, यो भनेपछि यो दसपल्ट मेरो घुमिसक्यो, मेरो यता आउटपुट हेऱ्यो भने दसपल्ट वान देख्छु कि, हेर त कति चाँडो यो घुम्यो, यो बुझ्यो नि यो। अब मलाई यो वान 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 होइन क्या, वान टू थ्री फोर चाहियो, भनेपछि अब के गरिदिने, यो वानलाई चाहिँ भ्यालु देखाउनुको लागि यस्तो दिने कर्ली ब्र्याकेट, के देखाइदिने भन्दाखेरि यो एनको भ्यालु देखाइदिने, यो एनलाई यहाँ राखिदिउँ भने अब के भयो, अब के भयो, एकदेखि दससम्म देखाएँ। अब अघि कतिसम्म चाहिएको थियो, पाँच सयसम्म चाहिएको थियो भने के गरिदिने, यो एन दसको ठाउँमा फाइभ हन्ड्रेड लेखेर यहाँ गऱ्यौँ भने अब फाइभ हन्ड्रेडसम्म प्रिन्ट भयो, बुझ्यो। बुझ्यो नि, फर लुप हामीले यसरी लाउँछौँ है त, बेसिक कुराहरू यसरी हेर, यो कुरा एकदम, यो कुरा बुझ्नु एकदम जरुरी छ है, अहिले हामीले वेबको त सुरु नै गरेको छैनौँ, किनभने अहिले कम्पोनेन्ट्सहरू बनाउँदाखेरि यही कन्सेप्टहरू चाहिन्छ, त्यही ध्यान दिएर हेर है, ल कन्सेप्ट बुझ्यो नि, यति बस अहिलेको लागि यति यति बुझे भइहाल्यो है त। र अब हेर, अब यही फर्मुला युज गरेर हामी एउटा के बनाउँछौँ, कार्ड बनाउँछौँ ल, अब यही फर्मुला युज गरेर हामी एउटा कार्ड बनाउँछौँ हेर त राम्ररी। जस्तै मलाई के चाहियो भन्दाखेरि, अब यो भ्युजेस त यो भइहाल्यो ठिक छ होइन, यसमा मलाई के गर्नु छ भन्दाखेरि, यहाँ हेर त एसटिएमएलको कोड कहीँ देखेको छौ, कहीँ देखेको छैन, तर यहाँ एसटिएमएलको कोड छ, कहाँ छ भन्दाखेरि यो पब्लिकमा एउटै हुन्छ इन्डेक्स डट एसटिएमएल है, एउटै हुन्छ यो,
यसलाई केही छुने होइन। ल अब हामीले बुस्ट्र्याप, यसमा हामीले बुस्ट्र्यापलाई लाउनु पऱ्यो भने हामी के गर्छौँ, हिजोको जस्तै अब यहाँ getbootstrap.com मा गइसकिसकेपछि हामी के गर्छौँ, बुस्ट्र्यापको लिङ्कलाई लिएर यहाँनिर हामी बुस्ट्र्यापको लिङ्कलाई राखिदिन्छौँ है। ल यो खुलिँदैछ ल, अब यहाँ यहाँनिर जाने अनि बुस्ट्र्यापको यो CDNलाई मैले लिएँ र यसलाई कपी गरेँ, कहाँ लगेर राखिदिने, कहाँ लाग्नु पऱ्यो त, यो पब्लिक फोल्डरको इन्डेक्समा यहाँनिर गएर पेस्ट हान्दे। अब यो चाहियो जावा स्क्रिप्टको कोडलाई पनि के गरिदिन्छु, यसलाई कपी गरेँ, यसलाई कपी गरेर जावा स्क्रिप्टको कोडलाई चाहिँ जहिले पनि म लास्टमा राखिदिन्छु है त, यो यहाँ सेभ गरिदिएँ। अब यति गरिसकेपछि हाम्रो यो के भयो त, के भयो यहाँनिर बुस्ट्र्याप हाम्रो लाग्यो है त, बुस्ट्र्याप हाम्रो यहाँ लाग्यो। अब हेर, अब म डक्समा जान्छु, यो डक्समा, डक्समा गइसकेपछि म एउटा रो र कलमको कन्सेप्ट त बुझेँ होइन। यहाँनिर गएर अब मेरो डिजाइनमा गएर हेरेँ है त, सोर्समा गएर, भ्यूमा गएर, मेरो होम पेजमा गएर यहाँनिर म यसलाई एउटा सेक्सन्स क्रिएट गरिदिन्छु, त्यहाँभित्र एउटा कन्टेनर राखिदिन्छु ठिक छ, कन्टेनरभित्र एउटा रो बनाइदिन्छु अनि रोभित्र एउटा कलम एमडी अनि तिन कलम एउटा बनाऊँ ठिक छ, तिन कलम अनि यो कलमभित्र चाहिँ म के राख्छु भन्दाखेरि एउटा कार्ड राख्छु है त। त्यो कार्ड चाहिँ कस्तो हुन्छ भन्दाखेरि बुस्ट्र्यापमा जाने, बुस्ट्र्यापमा गएर यो कार्ड देखियो, यो कार्ड, यो कार्डमा क्लिक गर्ने अनि यस्तो खालको कार्ड यो देखेँ नि, यो यसको कोड यहाँनिर छ, यसको कोडलाई यहाँदेखि लगेर कपी गरिदिन्छु, यहाँ यो कार्डमा जाउँ, यो कार्डको कोडलाई यहाँनिर गएर यसलाई कपी गरौँ अनि कपी गरेर यो कलमभित्र यहाँनिर लगेर पेस्ट हानिदिन्छु ठिक छ। अनि यहाँनिर चाहिँ मलाई इमेजको लिङ्क चाहियो, यहाँ इमेजको लिङ्क दिएन भने चाहिँ भ्युजेसमा इरर आउँछ है त। इमेजको लिङ्क दिनुको लागि हाम्रो कहाँ छ, pixabay.com जाने। ल यहाँदेखि म एउटा यो इमेजको लिङ्कलाई कपी गरेँ अनि त्यो इमेजलाई यहाँनिर लगेर पेस्ट गरिदिएँ है। अब सेभ गरेँ भने हाम्रो आउटपुट कस्तो देख्ने भयो र त, ल यहाँ यसलाई रिस्टेट गरेपछि हाम्रो आउटपुट यस्तो देख्ने भयो र त अब ठिक छ। अब मलाई यो कार्ड चाहिँ मलाई कति चाहियो, 15 कार्ड, 7 कार्ड चाहियो। अब के गर्ने, 7 कार्ड चाहियो भने के गर्ने त, अब हरेकपल्ट यो कार्डलाई कपी पेस्ट गर्नुको ठाउँमा म यो कलमलाई, यो कलम हामीलाई 7 चाहियो, यही चिजलाई कपी पेस्ट हो र त यसलाई नै मैले रोभित्र अर्को टिन गरेँ भने 2 कार्ड आयो, फेरि पेस्ट गरेँ भने आयो होइन। म यस्तो कपी पेस्ट गर्दिनँ भनेपछि मलाई यो चिज चाहिँ कतिपल्ट चाहियो, 7 चाहियो भनेपछि अघिको जस्तै के गरिदिने, बी फर लाउने अनि यहाँनिर एन कमा इन्डेक्स इन कतिवटा चाहियो हामीलाई, 7 चाहियो अनि बाहिर निस्किने कलन की दिने अनि यो इन्डेक्सलाई चाहिँ यहाँ लेखिदिने, सक्यो यति हो, मैले कहीँ छोएको छुइनँ। अब सेभ गर्ने साथ के भयो, हाम्रो 7 कार्ड बन्यो है त। अब क्लाइन्ट्सले भोलि गएर मलाई यो चाहिँ सबै डेटाबेसदेखि आउँछ पछि, एउटा यसरी गर्नु पर्दैन। अब उसलाई 2 मात्रै चाह्यो भने 7 ठाउँमा मैले 2 लेखेर सेभ गऱ्यौँ भने यहाँ 2 मात्रै बन्यो है, बुझ्यो। 500 चाह्यो भने यही कुरा, यहाँ 500 लेख्यो भने अब 500 कार्ड बन्ने भयो मेरो है। बुझ्यो होइन, यो के भयो त, 500 यस्तो एल्बम जस्तै बन्ने भयो। यति कन्सेप्ट बुझ्यो, यो बुझ्यो होइन, यो भयो घरमा भिडियो मजाले हेरेर गर्दा हुन्छ क्या, नत्र भ्यान्दैन यो फेरि। तर यहाँनिर प्रब्लम के छ, एउटै किसिमको कार्ड आइरहेको छ है, एउटै कुरालाई हामीले के गरिरहेको छौँ, यहाँ रिपिट गरिरहेको छौँ है। अब हामीले के गर्नु सक्छौँ भन्दाखेरि यहाँ हेर है त, यहाँ के गर्नु सक्छौँ भन्दाखेरि जस्तै
अब यो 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 जुन डेटा छ नि यो चाहिँ हाम्रो ब्याकएन्डदेखि आउँछ क्या उता सर्भरदेखि आउँछ बुझ्यो नि यो हाम्रो हामीले मेनुअली यसरी राख्ने होइन यो कुरा हाम्रो सर्भरदेखि आउँछ र सर्भरदेखि आएको डेटा चाहिँ जेसन्स फर्मेटमा हुन्छ बुझ्यो नि जेसन्स फर्मेट भनेको तिमीले देखेको छ कि छैन तर यो कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ तिमीहरूले यो यो सिम्बल त देखेको होला नि यसलाई के भनिन्छ एरे होइन अनि यसलाई के भनिन्छ अब्जेक्ट्स है यसलाई अब्जेक्ट भनिन्छ एउटा एरे एउटा अब्जेक्ट्स अब्जेक्ट भनेको के हो अब्जेक्ट लिस्ट भनेको एरे हो अब्जेक्ट भनेको के हो अब्जेक्ट अब्जेक्ट भनेको के हो यो अब्जेक्ट हो कि होइन यो अब्जेक्ट हो कि होइन हरेक कुरा हेरेर त अब्जेक्ट भनेको के हो हरेक अब्जेक्टको के हुन्छ प्रपर्टिज र भ्यालु हुन्छ त्यो अब्जेक्टको प्रपर्टिज के छ त्यसको नाम के हो त्यो भ्यालु हो नाम अब्जेक्ट हो त्यसको प्राइस कति हो समथिङ के होला त्यसको ब्रान्ड के हो त्यसको कलर के हो वेट के हो त्यसको टाइप के हो त्यो सबै के हो त त्यो अब्जेक्ट्सको प्रपर्टिज र भ्यालुहरू बुझ्यो होइन अनि तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि अब रेस्टफुल एपिआईमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि तिमीहरूले जहाँ यो सिम्बल देख्छौ त्यहाँनिर लुप लाउनुपर्छ भनेर दिमाग सेट गर यो सिम्बल देख्ने साथ हामीले के गर्नुपर्ने रहेछ लुप लाउनुपर्ने रहेछ यहाँ है ल अब म अहिलेको लागि एउटा मेनुअली एउटा के अब्जेक्ट बनाउँछु भन्दाखेरि हामी अहिले चाहिँ मेनुअली लेख्ने हेर भेरिएबलमा यहाँनिर बनाउँछु म एउटा अब्जेक्ट बनाउँछु ठिक छ एउटा लिस्ट बनाएँ लिस्ट भनेको के हो यसरी आयो लिस्ट भनेको एरे हो कि होइन यो ठिक छ यो बुझ्यो नि एउटा लिस्ट बनाएँ यो लिस्टभित्र एउटा अब्जेक्ट बनाउँछु अब यसमा लिस्ट भनेको कलेक्सन्स अफ एरे भनेको के हो कलेक्सन्स अफ सेम टाइप्स अफ डेटा एकै किसिमको डेटाको कलेक्सन्स हो अब जस्तै मलाई यहाँनिर के चाहियो भन्दाखेरि हेर त म एउटा टाइटल लिन्छु टाइटलमा म के गर्छु भन्दाखेरि म एउटा नाम दिन्छु लिस्ट वान भनेर दिएँ या टाइटल वान भनेर दिन्छु टाइटल वान दिएँ अब यसलाई कपी गरेँ यहाँनिर यसको नाम टाइटल यो हाम्रो इन्टरनेटदेखि आउँछ है पछि यसलाई कपी दिएर यहाँनिर कपी गरेँ यो भनेको हाम्रो कति भयो थ्री भयो यो हाम्रो फोर कपी गरौँ यसलाई फाइभ जस्तै मसँग फाइभवटा मैले के बनाएँ एउटा अब्जेक्टको लिस्ट बनाएँ ठिक छ यति बुझेँ नि अब यो डेटामा चाहिँ जस्तै हेर त त्यो यो जुन कार्ड टाइटल छ नि मलाई हो त्यो लिस्टको नाम चाहिँ यहाँ राख्नु पऱ्यो भने के गर्ने यहाँ जाने अब मैले यो 500 ठाउँमा म के लिन्छु त्यो लिस्टलाई यहाँ राखिदिन्छु त्यो 500 ठाउँमा यो लिस्टलाई राखिदिएँ यहाँ ठिक छ अब हामीलाई के चाहियो भन्दाखेरि यहाँनिर गएर यो जुन कार्ड टाइटल छ यो कार्ड टाइटलमा मैले यस्तो गरेर जुन यो एन्ड भनेको त्यो पहिलो आइटम हो पहिलो अब्जेक्ट हो त्यो अब्जेक्टको के चाहियो मलाई टाइटल चाहियो पछि यति लेखेर मैले सेभ गरेर अब यहाँ हेऱ्यो भने यहाँ हेरेर त के आयो अब सबको नाम चेन्ज भइसक्यो हेर त अब डाइनामिक हाम्रो सबै चेन्ज भइसक्यो अब मलाई फोटो पनि चेन्ज गर्नु छ सबैको फोटो पनि चेन्ज गर्नु छ भने अब इन्टरनेटदेखि यो चाहिँ तिमीहरूको रेस्टफुल एपिआईदेखि चाहिँ यस्तो डेटा आउँछ यस्तो डेटाको बारेमा अब जान्नु जरुरी छ है त यस्तो चिजहरू कलेजको कोर्समा कहीँ पनि हुँदैन बुझ्ने यस्तो कुराहरू कहीँ पनि हुँदैन कलेजमा सिम्पल वेबसाइट्स एचटिएमएल सिएसएस बाहेक के पनि हुँदैन किनभने मैले पनि सिएसआइडी पढाइसकेको बिएमसीको पहिलो ब्याच सेकेन्ड ब्याच थर्ड ब्याच फोर्थ ब्याचलाई अहिले उता कहीँ कता कता काम पनि गर्दैछ अहिले होइन यस्तो चिज हामीले चाहेर पनि पढाउनु सकिँदैन र कलेजको कोर्समा हुँदैन पनि यो चिज बुझ्यो होइन त्यही भएर रेस्टफुल र मार्केटमा चाहिने चाहिँ फेरि यही नै हो मार्केटमा चाहिने चिज यही नै हो कलेजको केही पनि काम लाग्दैन डिग्री बाहेक एजुकेसन त केही कामै लाग्दैन त्यो डिग्री चाहिँ देखाउनुलाई काम लाग्छ बुझ्यो होइन अब यहाँ जाने अब युआरएल लेखेँ मैले युआरएल युआरएलमा म के गर्छु भन्दाखेरि इमेजको लिङ्क दिन्छु यो कन्सेप्ट मजाले बुझेँ है त जस्तै युआरएलमा म इमेजको लिङ्क दिन्छु पहिलो इमेजको लिङ्क यही भयो सेकेन्ड इमेजको लिङ्कलाई म यसलाई कपी गरेँ
हेर त यसलाई यसलाई कपी गर्छु, यहाँनिर राख्दै अर्को युआरएलमा र यसलाई नै कपी पेस्ट गरौँ न, होइन यहाँनिर गरौँ कुन फोटोलाई, ल यो यो फोटोलाई लिएर यहाँनिर राख्दै यसलाई कपी पेस्ट गरौँ, पेस्ट यहाँनिर पेस्ट यहाँनिर पेस्ट, होइन अलिकति मैले सानो बनाएर काम गरेँ ल, अनि यसमा यो फोटोलाई कपी गरौँ, जहाँ जहाँ जे जे आउँछ त्यो राख्दै जाउँ, कतिवटा भयो 3 होइन, यो सबै हाम्रो इन्टरनेटदेखि आउँछ है, अहिले यो चाहिँ मैले म्यानुअली लेख्दैछु, यो सबै इन्टरनेटदेखि आउँछ, म लास्ट दिनमा चाहिँ ई कमर्सको एउटा त्यो पनि देखाइदिन्छु तिमीहरूलाई, ल 4 इमेज मैले बेग्लै बेग्लै दिएँ, अब यो 4 इमेज दिने साथ यो इमेज यहाँ देख्छ त, यहाँ देखाउनुको लागि के गर्नु पऱ्यो, माथि जाने, अब जुन यो इमेजको लिङ्क छ हेर है त, यहाँनिर जुन यो इमेजको लिङ्क छ त्यो इमेजको लिङ्कलाई हटाइन्छ यहाँदेखि, मलाई म्यानुअली यो इमेजलाई देखाउनु छैन, अब तिमीहरूले यहाँनिर यसरी इमेजलाई चाहिँ जहिले पनि अगाडि यो डट हाल्नु पऱ्यो, बाइन्डिङ गर्नु पऱ्यो, अनि यहाँनिर के चाहियो हामीलाई एन भन्यो हो, यो एन भनेको एउटा अब्जेक्ट हो, त्यो अब्जेक्टको के देखाउनु पऱ्यो, यहाँ इमेज के भित्र छ युआरएल, बस यति लेखेर मैले सेभ गर्ने साथ अब हेर बुझ्यो नि, अब सबै इमेज चेन्ज भइसक्यो मेरो, हेर त कति सुपर फास्ट भयो अब यो, बुझ्यो, अब तिमीलाई दुइटा मात्रै इमेज देखाउ, दुइटा मात्रै उयो देखाउनु छ भने होइन लिस्टदेखि जति एउटा आइटम आउँछ सबै यहाँनिर यसरी देखाउँछ यहाँनिर, अब यो गो समवेयर छ त्यसको ठाउँमा रिड मोड बनाउनु पऱ्यो भने के गर्ने, एक ठाउँमा हामीले यहाँनिर गो यसको ठाउँमा रिड मोड लेख्यौँ भने सबै ठाउँमा हाम्रो रिड मोड बनिसक्यो, होइन फ्रेमवर्कको मेन खुबी चाहिँ यो हो क्या, बुझ्यो होइन, अनि यसमा चाहिँ अब यति यति तिमीले कन्सेप्ट बुझिसकिसकेपछि है, यति कन्सेप्ट बुझिसकेपछि त्यस्तो गाह्रो छैन क्या, भ्युजेस भनेको त्यस्तो गाह्रो छैन, एकपल्ट कुल माइन्डले भिडियोलाई घरमा गएर हेर होइन, त्यस्तो गाह्रो छैन, एकपल्ट यहाँनिर चाहिँ अलिकति इन्ट्रेस्टिङ पाराले हेर क्या, ध्यान दिएर हेर, कति पनि टाइम लाग्दैन सिक्नु, तर मैले यति भन्दैछु होइन, तिमीहरूको ब्याचलरको डिग्री बिनै तिमीहरूले 70-80 हजारको जब मजाले गरेर गर्न सक्छु, तर यो चाहिँ आउनु चाहिँ पऱ्यो है, अब प्रोजेक्ट भनेको जस्तो पनि आउनु सक्छ, ल अब यति भइसकिसकेपछि र यसलाई अब के गरौँ भन्दाखेरि, र यसलाई एउटा अब कम्पोनेन्ट्स बनाऊँ है त, कम्पोनेन्ट्सको मतलब के हो, कम्पोनेन्ट्स भनेको के हो, रियुजेबल थिङ्स, जुन कुरा रिपिट हुन्छ, जुन कुरा एउटा ठाउँमा मात्रै नभएर अरू ठाउँमा पनि चाहिन्छ, तिमीले एउटा डिजाइन गर्यो त्यो डिजाइन चाहिँ तिमीलाई अर्को ठाउँमा पनि चाहिन्छ भने त्यो ठाउँमा गएर फेरि सेम डिजाइन कोड गर्ने होइन क्या, त्यो कोडलाई चाहिँ हामीले के गर्नु पऱ्यो, एउटा ठाउँमा बनाएर त्यसलाई कम्पोनेन्ट्स बनाउनु पऱ्यो, अनि त्यसलाई त्यो कम्पोनेन्ट्सलाई चाहिँ हामीले रियुजेबल बनाउनु पऱ्यो, अब भन्नु खोजेको के हो भन्दाखेरि, जस्तै यो हेर त, जस्तै जुन यो कार्ड छ नि, यो कार्ड, यो कार्ड त रियुजेबल भइरहेको छ नि त हो, यो कार्डको लामो यति लामो कोड लेख्नुभन्दा, यो कार्डको यति लामो कोड लेख्नुभन्दा म के गर्न सक्छु, यो कार्डलाई यहाँदेखि कट गर्दे, यो कार्ड त बुझेँ नि, यो कार्डलाई मैले यहाँदेखि कट गर्दे, अब यसको कम्पोनेन्ट्स भनेर म यहाँनिर जाने कम्पोनेन्ट्समा, यो होल हेलो होल चाहेन, यसलाई यहाँदेखि डिलिट हानिदिन्छु, डिलिट हान्दे, एउटा कम्पोनेन्ट्स बनाउने, के कम्पोनेन्ट्स, यो कम्पोनेन्ट्सको नाम के हो, कम्पोनेन्ट डट भ्यू, ठिक छ, अनि यहाँनिर हामीलाई के चाहियो, एउटा टेम्प्लेट्स चाहियो, अनि त्यो टेम्प्लेट्सभित्र त्यो कार्डलाई मैले पेस्ट गर्थेँ, बस यति हो, ए कम्पोनेन्ट्स बन्यो, कपी पेस्ट मात्रै हो, अब यसलाई मैले रियुजेबल जहाँ पनि चलाउनु पाएँ, ठिक छ, अनि अब यहाँनिर हामीलाई एउटा स्क्रिप्ट चाहियो, अब यहाँनिर धेरै किसिमको स्क्रिप्ट देख्छ, यो जावा स्क्रिप्ट होला, स्क्रिप्ट चाहिँ युज गर्ने यो होला चाहिँ, जुन पाइ त्यो स्क्रिप्ट ल्याउँदैन, र यो कम्पोनेन्ट्सको नाम दिनु पऱ्यो है, यसलाई बनाइसकेपछि यसको नाम दिने, नाम के दिने भन्दाखेरि यो फाइलको नाम जे दिएको छौ त्यही नाम देऊ, के छ त, कार्ड कम्पोनेन्ट, जे छ त्यही नाम देऊ, अब यो कम्पोनेन्ट बन्यो, ठिक छ, अब यो कम्पोनेन्टलाई हामीलाई कहाँ युज गर्नु पऱ्यो, यहाँ युज गर्नु पऱ्यो, भनेपछि कम्पोनेन्ट्सदेखि हामीलाई यहाँनिर युज गर्नुको लागि हामीले के गर्नु पऱ्यो, सुरुमा त्यो कम्पोनेन्ट्सलाई
इम्पोर्ट गर्नुपर्ने हुन्छ। यहाँ जावास्क्रिप्टमा इम्पोर्ट गरौँ कसलाई भन्दाखेरि कार्ड कम्पोनेन्टलाई, होइन कहाँदेखि भन्दा कहाँदेखि इम्पोर्ट गर्ने, अब एट द रेट साइन दिने अनि यो स्ल्यास दिने। एट द रेट स्ल्यासले के गर्छ भन्दाखेरि तिमीलाई कहाँ पुगाउँछ भन्दाखेरि सिधा यो सोर्स फोल्डरमा पुगाउँछ, बुझ्यो। एट द रेट स्ल्यास दियो भने यहाँनिर पुगाउँछ। अब यहाँभित्रको हामीलाई कुन कार्ड कम्पोनेन्ट्स कहाँनिर छ, कम्पोनेन्ट्स भन्ने फोल्डरभित्र छ, त्यहाँभित्र कम्पोनेन्ट्सको नाम के छ, कम्पोनेन्ट्स डट भ्यू चाहिँ यो लगाइदिने, ठिक छ। यो इम्पोर्ट भयो, अब इम्पोर्ट भइसकिसकेपछि पहिलो कुरा त्यसलाई रेजिस्टर गर्ने अनि युज गर्ने। कम्पोनेन्टको तरिका के रहेछ, म्याथड, कम्पोनेन्ट बनाउने त्यसको नाम दिने। अब उता कल गर्दाखेरि कम्पोनेन्टलाई इम्पोर्ट गर्ने, रेजिस्टर गर्ने, युज गर्ने। गाडीलाई इम्पोर्ट गरेको जस्तै विदेशदेखि के कुरा यहाँ नेपालमा इम्पोर्ट हुन्छ त्यसलाई सरकारमा रेजिस्टर गर्छ अनि त्यसलाई युज हुन्छ। हेर त सेम त्यस्तै हो, कम्पोनेन्ट्स हामीले इम्पोर्ट गऱ्यौँ, अब त्यसलाई रेजिस्टर कहाँनिर गरिन्छ, यहाँनिर गएर यहाँनिर माथि कम्पोनेन्ट्स लेख्ने, यसरी कम्पोनेन्ट्सलाई रेजिस्टर कसरी गर्ने, कुन कम्पोनेन्ट्सको नाम के छ, जुन यो छ कार्ड कम्पोनेन्ट्स यसलाई रेजिस्टर गरिदिने, ठिक छ। अब त्यसलाई युज कसरी गर्ने भन्दाखेरि यहाँनिर गएर यहाँ जाने कार्ड कम्पोनेन्ट्स सक्यो। अब त्यति लामो कोडको ठाउँमा यति लेख्यो भने भइहाल्यो, अब जहाँ जहाँ हामीलाई चाहिन्छ यो चिज यति लेख्यो भने भइहाल्यो। तर यहाँनिर हाम्रो इरर आउँछ होला, या खाली के आयो, खालीको मतलब केही इरर भइरहेको छ। किन भन्दाखेरि हामीले त यो डेटालाई पास गरेको थियौँ हो, अब यो डेटालाई पास गर्नुको लागि चाहिँ तिमीहरूले एउटा के बनाउनु पऱ्यो, प्रप्स भन्ने छ। अब प्रप्स, प्रप्स भनेको चाहिँ के हो भन्दाखेरि ढोका जस्तै हो क्या। यो कम्पोनेन्ट्स त अर्को ठाउँमा छ, हजुर, त्यो कम्पोनेन्ट्समा चाहिँ मैले यो डेटा चाहिँ पास गराउनु पऱ्यो है। अब त्यो डेटालाई पास गराउनुको लागि हेर्ने है त, म केलाई पास गराउँछु भन्दाखेरि यो एन भनेको के हो, एउटा अब्जेक्ट छ हेर त, यो एन भनेको के हो त, यो हो क्या, त्यो एन भनेको यो यति हो। यो अब्जेक्ट्सलाई चाहिँ हामीले पास गराउनु पऱ्यो, एकपल्ट यसलाई, एकपल्ट यसलाई, एकपल्ट यसलाई पास गराउनु पऱ्यो है। त्यहाँ गएर अब के गर्ने भन्दाखेरि यो कार्डमा जाने, यो कार्डमा गएर हामीले यहाँनिर प्रप्स लेखेर, यस्तो लेखेर हामीले एउटा डेटा दिएर यस्तो गऱ्यौँ भने हाम्रो चाहिँ यो फर्मेटमा आउँछ भनेको क्या, डेटा चाहिँ यो फर्मेटमा आउँछ भनेको, ठिक छ। त अब यहाँनिर एनको ठाउँमा जुन हामीले एन डट युआरएल लेखेको ठाउँमा डेटा लेखिदिने, डेटा लेखिदिने, ठिक छ। यो डेटा भनेको प्रप्स भनेको हामीले ढोका बनायौँ। अब यो होममा जाँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि हेर त, यहाँनिर कलन डेटा दिने, यो डेटामा चाहिँ के पास गराउने भन्दाखेरि यो एनलाई पास गराइदिने, त्यो एनको भ्यालु त्यहाँ बढाएपछि अब तिम्रो यो चल्नु थाल्यो। इम्पोर्टेन्ट कुरा चाहिँ यो प्रप्स छ, प्रप्स बुझेन भने एकपल्ट हेर्ने, मजाले दुई तिनपल्ट हेर्ने, अनि सुरुपल्ट अलिकति कन्फ्युज हुनसक्छ होइन, तर एकदम इम्पोर्टेन्ट कुरा प्रप्स भनेको चाहिँ अब बुझेन होइन, कुनै पनि कम्पोनेन्ट्समा डेटा पास गर्नु पऱ्यो भने चाहिँ हामीले के गर्न सकिन्छ, प्रप्सको थ्रुदेखि हामीले डेटा पास गर्न सकिन्छ। बुझ्यो होइन, यो ल यो अहिलेसम्म हामीले जे पढ्यौँ होइन, यो भ्यूजेएसमा अहिलेसम्म हामीले वेबसाइट बनाउने यहाँ पढेको छैनौँ है। बेसिक कुरा चाहिँ के हेऱ्यौँ भन्दाखेरि इफ एल्स कसरी लाउने, मेथड्स कसरी बनाउने होइन, कहाँनिर बनाउने, अनि डेटा भेरिएबल्स कहाँनिर बनाउने भन्ने कुराहरू हामीले हेरेको थियौँ। प्रप्स भनेको के हो, प्रप्सलाई कसरी युज गर्ने, कम्पोनेन्ट्स कसरी बनाउने भन्ने कुराहरू हेऱ्यौँ, ठिक छ। अब यहाँदेखि चाहिँ हामी के गर्छौँ भन्दाखेरि, अब हामी चाहिँ एउटा हेर त, अब वेबसाइट्स बनाउँदाखेरि यो सबै कुराहरू इम्प्लिमेन्ट हुन्छ, र कति फास्ट वेबसाइट्स बन्दो रहेछ। अब जुन हिजो तिमीहरूलाई टाइम लागेको थियो नि होइन, हिजो त तिमीहरूले टाइम लगाएर बनाए पनि होम पेज मात्रै बनायो, अब एबाउट पेजको लागि के गर्नु पर्थ्यो, फेरि एचटिएमएलदेखि सुरु गर्नु पर्थ्यो, कन्ट्याक्ट पेजको लागि गर्नु पर्थ्यो, सेम कुरा गर्नु पर्थ्यो नि त। हिजो ल चार घन्टा लाग्यो होला, तर चार घन्टामा होम पेज मात्रै बन्यो नि त, त्यहाँ त होम पेज मात्रै छैन, एबाउट पेजको लागि फेरि कसरी कोड गर्छ है। अब यो कन्सेप्टहरू बुझ ल, तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि, अब मेन कुरा, कुनै पनि वेबसाइट्स, अब अहिलेसम्म हामीले
भ्यूजेसमा कसरी वेबसाइट्स बनाउने भन्ने कुरा पढेको छैनौँ है, भ्यूजेसमा प्रप्स कसरी युज गर्ने, कम्पोनेन्ट्स कसरी युज गर्ने होइन, अनि डेटालाई कसरी हामीले डिक्लेयर गर्ने, डेटा भेरिएबललाई कहाँनिर डिक्लेयर गर्ने रहेछ, लुपिङ कसरी लाउने रहेछ, म्याटर्स कसरी बनाउने रहेछ, त्यो कुराहरू मात्रै हेऱ्यौँ, बेसिक कुराहरू हेरेको छौँ। अब वेबसाइट्स बनाउनु चाहिँ अब सुरु हुन्छ, तर मैले के बुझ्नु पऱ्यो भन्दाखेरि हेर, कुनै पनि वेबसाइट्स बनाउँदाखेरि जस्तै हाम्रो के छ, एउटा होम पेज भयो, एउटा एबाउट पेज भयो, एउटा ग्यालरी पेज भयो, बाँकी गोजन बाँकी यहाँ अरू पेजहरू के छ, हरेक पेजमा यस्तो हुन्छ, हरेक पेजको डिजाइन यस्तो हुन्छ, ठिक छ, हरेक पेजमा हाम्रो यो डिजाइन हुन्छ कि हुँदैन, अब चाहिँ ध्यान दिएर हेर है त, यसलाई के भनिन्छ, हेडर, यसलाई फुटर भनेको खुट्टा, हेडर भनेको टाउको होइन, हरेक पेजमा यति चाहिँ जुनै पेजमा पनि सेम हुन्छ, हेर त हरेक पेजमा यति कुरा सेम हुन्छ कि हुँदैन, तिम्रो चेन्ज हुने कुरा भनेको के हो, यो पार्ट मात्रै हो, यो पार्ट मात्रै, यो होम पेज यो पार्ट मात्रै चेन्ज हुन्छ तिम्रो, र यो चाहिँ हाम्रो के सेक्सन्स हो, मेन सेक्सन्स हो, ठिक छ, यो हाम्रो मेन सेक्सन्स हो, बुझ्यो होइन, अब हरेकपल्ट हामीले यति कोड लेख्नुभन्दा हामी एउटा टेम्प्लेट्स बनाउँछौँ रे त, हामी एउटा टेम्प्लेट्स बनाउँछौँ, र टेम्प्लेट्स कसरी बनाउने भन्ने कुरा यहाँ, अब यो सबै कुरा, अब यो पार्ट चाहिँ राम्ररी हेरेँ तिमीहरूले, जस्तै मसँग यो सबै पेज छ, अब यो होम पेजलाई पनि मैले यहाँ डिलिट गरिदिएँ, होम पेजमा मेरो अहिले केही छैन, यो देखेँ होइन, हामीसँग जम्मा यतिवटा पेज छ, अब कति फास्ट वेबसाइट्स बन्छ भन्ने कुरा हेर है त, म अहिले 5 मिनटभित्र म सबै पेज बनाइदिन्छु र चल्ने पनि, डिजाइन चाहिँ होइन, डिजाइन त तिमीहरू बसेर आनन्दले गर्न सक्छौ, त्यो सबै पेज चल्ने पनि हुन्छ, त्यो मेन्यूमा जाने पनि हुन्छ, र प्रोफेसनली हामी त्यो देख्ने नै हामी बनाउँछौँ, र बिचको कन्टेन्ट मात्रै हामीले चेन्ज गर्न सक्यो है, विदिन 5 मिनट्स, अब सिकाउँदा त 10 मिनट्स लाग्ला होइन, बिस्तारै एक्सप्लेन गर्दै गर्दा, तर एक्लै गऱ्यो भने 5 मिनट्स पनि लाग्दैन, ल सुरुमा, तर त्यो बुझ्नुको लागि यो कन्सेप्ट बुझ, यो कन्सेप्ट बुझ्यो नि, हाम्रो कमन पार्ट भनेको के हो, हेडर र फुटर, भनेपछि सबै पेजमा एउटै कमन छ, हेडर र फुटर, भनेपछि सबै पेजको लागि म एउटा पेज बनाउँछु र त्यसलाई चाहिँ एउटा टेम्प्लेट्स भनेर दिन्छु, लेआउट्स जे दिँदा पनि भयो, ल यहाँ हेर त, अब पहिलो चिज के गर्ने भन्दाखेरि सबै मेरो जतिवटा पेज चाहिन्छ त्यो पेज यहाँनिर छ, अब यो बाहेक म एउटा नयाँ पेज बनाउँछु, लेआउट भ्यू डट भ्यू, नयाँ पेज बनाएँ, ठिक छ होइन, यो बुझ्यो नि, अब लेआउट्स पेजमा हामीलाई के चाहियो, एउटा टेम्प्लेट्स चाहियो, ठिक छ, टेम्प्लेट्सको एउटा मेन डिप्थ चाहियो, एउटा प्यारेन्ट चाहियो अघि भनेको जस्तै, अब यहाँभित्र हामीलाई के चाहियो, एउटा हेडर चाहियो, एउटा मेन सेक्सन चाहियो, एउटा फुटर चाहियो, HTML5 पढ्दैछौँ, हेडरको लागि हेडर ट्याग छ, मेनको लागि मेन ट्याग छ, फुटरको लागि फुटर छ, सक्यो, टेम्प्लेट्स बन्यो, यति हो पहिलो स्टेप, सक्यो, सबै पेजको लागि हाम्रो यो बनिसक्यो, हाम्रो चेन्जेबल पार्ट कुन हो, चेन्ज हुने पार्ट चाहिँ कुन हो त, मेन, भनेपछि मेनमा जाने जुन पार्ट चेन्ज हुन्छ त्यहाँ स्लट भनेर लेखिदिने, 70% काम सकियो अब, बुझ्यो, 70% काम सकियो अब, स्लट भनेर त्यहाँ राखिदिएपछि सक्यो, अब यसको काम सकियो, अब हेर, अब के गर्ने भन्दाखेरि, अब एउटा स्ट्रिप बनाइदिने, एउटा स्ट्रिप बनाइदियो जावा स्क्रिप्टको, अब यसको नाम त दिनु पऱ्यो नि त, नाम त यो के हो भनेर नाम त दिनु पऱ्यो नि त, यसको नाम दिन्छु, यो के हो त, यसको नाम के हो, लेआउट भ्यू, यही फर्मेटमा दिनु पऱ्यो है, ल अब नाम नामीकरण पनि हामीले गर्दैन, बुझ्यो, अब हेर है त, अब मलाई होम पेजमा जाने, मलाई होम पेजमा गएँ, अब होम पेजमा पनि हामीलाई के चाहियो, त्यही टेम्प्लेट्स चाहियो, अब अघि मैले भनेको एक्सटेन्सन तिमीले इन्स्टल गऱ्यो भने यति लामो त्यो टेम्प्लेट्स यो लेख्नु पर्दैन, बस भ्यू लेखेर, भ्यू विथ डिफल्ट टेम्प्लेट छ नि, यति इन्टर थिच्यो भने त्यसले मेरो यो बोइलर प्लेट यसले लेखिदियो, ठिक छ, अब यहाँनिर एउटा डिप त हुन्छ, अब यो डिपको ठाउँमा मलाई त्यो टेम्प्लेट्सलाई म इम्पोर्ट गर्छु, इम्पोर्ट कसरी गर्ने, इम्पोर्ट गर्ने केलाई इम्पोर्ट गर्ने, लेआउट भ्यूलाई इम्पोर्ट गर्ने, कहाँदेखि भन्दाखेरि डट लेख्ने यसरी, फ्रम यो लेआउट भ्यूदेखि इम्पोर्ट गरिदिने, इम्पोर्ट भयो, इम्पोर्ट गरिसकेपछि के गर्नु पऱ्यो, रेजिस्टर गर्नु पऱ्यो, रेजिस्टरमा यहाँ जाने, कम्पोनेन्ट्स लेख्ने, त्यसलाई रेजिस्टर गर्नु पऱ्यो, यसलाई
अब रेजिस्टर गरिसकेपछि त्यसलाई युज गरेर युज गर्नुको लागि यहाँ लेआउट भ्यू यसरी लेख्ने क्लोज गरिदिने सकियो. अब यति हो टेम्प्लेट्स तिम्रो इनहेरिट भइसक्यो. अब यो अब यही कुरा मलाई सबै पेजमा चाहियो. अब हेर यति बुझ्यौ नि. यति बुझिसकेपछि बुझेन भने भिडियोलाई रिपिट गरेर हेरेँ. यति त्यस्तो केही पनि छैन. बस यसलाई मैले कपी गरेँ. हेर है त अब भ्युजेसको म्याजिक चाहिँ अब आउँछ. यसलाई मैले कपी गरेँ, नोटिसमा गएँ, पेस्ट हान्दिएँ. होममा गएँ, होममा त छँदैछ. ग्यालरीमा गएँ, त्यही कुरालाई पेस्ट हान्दिएँ. कन्ट्याक्टमा गएँ, पेस्ट हान्दिएँ. एबाउटमा गएँ, यो सबैलाई डिलिट गरेर पेस्ट हान्दिएँ. मेरो सबै पेज बनिसक्यो. अब बुझ्यो नि. अब यहाँनिर होममा जान्छु. अब मेरो होम पेजमा जे डिजाइन गर्नु छ यहाँभित्र डिजाइन गर्ने. अब होइन, म अहिलेको लागि H1 के लेख्छु, वेलकम टु होम पेज भनेर लेखेँ. ठिक छ. अब यो ग्यालरी पेजमा पनि सेम, यहाँनिर H1 के लेख्छु, वेलकम टु ग्यालरी पेज. अब तिमी यहाँ जे पनि बनाउन सक्छौ. अनि यसलाई कपी गरौँ. एबाउट पेजमा पनि लेआउट्सभित्र वेलकम टु एबाउट पेज, कन्ट्याक्टमा पनि कन्ट्याक्ट पेज, अनि नोटिसमा पनि हामी के गरौँ, नोटिस पेज. सबै पेज बन्यो. बुझ्यो नि. अब मैले आउटपुट हेऱ्यो भने हेरेँ त वेलकम टु होम पेज छ. अब होम पेज त बेग्लै छ नि त. अब मलाई यहाँनिर मेन्यू राख्नु पऱ्यो भने बुस्ट्र्यापको अघि लिङ्क गर्न आयो नि होइन भ्युजेसमा. बुस्ट्र्यापको मैले लिङ्क गरिसकेको छु, अगाडि छ भिडियोको. अब हेर, म बुस्ट्र्यापमा जान्छु. बुस्ट्र्यापमा मलाई मेन्यू चाहियो. मेन्यूको लागि म न्याप बारमा गएँ. है, न्याप बारमा गइसकेपछि कस्तो खालको न्याप बार चाहियो. म एउटा सिम्पल खालको न्याप बार लिन्छु. यही न्याप बार लिएँ, यही न्याप बार. यसको कोडलाई उठाएँ. यसलाई कहाँ राख्ने अब? अब मैले हरेक पेजमा राख्ने होइन. अब मैले कहाँ राख्नु पऱ्यो यसलाई? लेआउट्समा जाने. लेआउट्समा गएर हेर त, लेआउट्सको हेडरमा गएर मैले यो कोडलाई, त्यो कोडलाई मैले यहाँनिर पेस्ट गरिदिएँ भने अब मेरो मेन्यू बन्यो. मेरो मेन्यू यहाँ हेऱ्यौँ भने सबै पेजमा मेरो मेन्यू आइसक्यो. अब होम पेजमा मात्रै होइन, मेरो सबै पेजमा मेन्यू आइसक्यो. अब मैले एबाउट पेजमा गएँ भने एबाउट पेजमा पनि त्यहाँ मेन्यू छ. सबै पेजमा भइसक्यो होइन. अब हामीसँग जे जे पेज छ त्यो पेज चाहिँ यहाँनिर मेन्यूमा रिनेम गरिदिउँ. एउटा हाम्रो होम पेज थियो, एउटा एबाउट थियो, एउटा ग्यालरी, एउटा अर्को यो डिजेबललाई गरौँ, कन्ट्याक्ट, अर्को के थियो, नोटिस होइन. नोटिसलाई यहाँ राखौँ. ल, जति पनि पेज छ सबै उयो बनिसक्यो हाम्रो. हेर त, मेन्यू बन्यो. अब हाम्रो त पेज पनि रेडी छ, मेन्यू पनि रेडी छ. अब हामीलाई के चाहियो? अब मैले यहाँनिर गएर लास्ट एबाउट हाने भने के खोल्नु पऱ्यो? हेर त, एबाउट पेज खुल्यो, एबाउट पेज खुल्यो. अब यहाँनिर गएर लास्ट ग्यालरी हाने भने ग्यालरी खुल्छ त? खुल्दैन, किनभने ग्यालरी पेज बनाएको छैन. अब के गर्ने भन्दाखेरि हेर है त, राउटरमा जाने, इन्डेक्समा जाने. होम र एबाउटको अलरेडी बनिसकेको छ. बस म एबाउटलाई कपी गर्छु अनि यहाँ कमा दिएर पेस्ट गरिदिन्छु. अब हामी ग्यालरी पेजको लागि के बनाउनु त, राउट स्ल्यास ग्यालरी बनाउने. त्यसको नाम ग्यालरी दिउँ. अनि कुन चाहिँ कम्पोनेन्ट्सलाई इम्पोर्ट गर्नु पऱ्यो? भ्यूभित्रको ग्यालरी भ्यूलाई. ग्यालरी भ्यू पनि बन्यो है. अब स्ल्यास ग्यालरी गर्दाखेरि ग्यालरी पनि चल्छ. अब आयो ग्यालरी पेज, मेन्यू छ यहाँ. अब कुन चाहियो? नोटिस. हेर, अब स्ल्यास नोटिस गर्दाखेरि अहिले चल्छ त? स्ल्यास नोटिस बनाएको छैन. फेरि यो राउटरमा यहाँनिर गएर फेरि पेस्ट गरिदिने. नोटिसको लागि मैले स्ल्यास नोटिस बनाएँ, त्यसको नाम डङ्की दिएँ. नाम जे दिँदा पनि भयो होइन, तर म नाम नोटिसै दिन्छु यहाँनिर. अनि कुन चाहिँ भ्यू खोल्नु पऱ्यो? नोटिस भ्यू. अब सेभ गऱ्यो भने यहाँ नोटिस पेज पनि अब यहाँनिर आइसके. अब कन्ट्याक्ट पेज चाहियो. कन्ट्याक्टको लागि स्ल्यास कन्ट्याक्ट चल्छ त? चल्दैन. किन भन्दाखेरि त्यसको राउट छैन. फेरि यहाँ लगेर फेरि पेस्ट गरिदिएँ स्ल्यास कन्ट्याक्ट, कन्ट्याक्ट. अब यहाँनिर गएर यहाँनिर गएर कुन चाहिँ भ्यू खोल्नु पऱ्यो? कन्ट्याक्ट भ्यू खोल्नु पऱ्यो भने अब हेर त, के भयो स्पेलिङ टिए के भयो? ए यहाँनिर यो के भयो? कन्ट्याक्ट भ्यू छैन यहाँ. भ्यूमा कन्ट्याक्टको CONTA ए भ्युई भएछ नि त यहाँ. कन्ट्याक्ट VIEW
अब यो गरेपछि हाम्रो कन्ट्याक्ट भ्यू पनि खोल्नु पऱ्यो है, कन्ट्याक्ट केमा स्पेलिङमा CONTACT BIEWE भएछ नि त, BIEW ल। अब सबै पेज बन्यो है त, यहीँ हेर्नु सबै पेज बनिसक्यो। अब बस यहाँ थित्दाखेरि चाहिँ यो चल्नु पऱ्यो क्या, यहाँ थित्दाखेरि यो पेज चल्नु पऱ्यो। भनेपछि अब हरेक पेजमा तिमीले कोड गर्ने होइन क्या, त्यो नेभिगेसन्स कतिवटा छ हाम्रो, एउटै त छ नि, यहाँ त हरेक पेजमा कोड गर्नु पऱ्यो, त्यो मेन टेम्प्लेट्समा छ कि छैन। भनेपछि मेन लेआउट्समा जाने नेभिगेसन्स चाहिँ एउटै त छ नि यहाँ हो, यो धेरै नै जुम भयो जस्तो छ, यतिकैसम्म देखिन्छ। अब हेर, होममा क्लिक गर्दाखेरि अब एचरेफले काम गर्दैन यसमा, क्लिकको लागि के थियो अघि हामीले पढेको, एट द रेट क्लिक गर्दाखेरि है, क्लिक गर्दाखेरि के गरिदिने डलर साइन, यो चाहिँ बुझ्नु पऱ्यो, राउटर डट पुस लेख्ने यसरी, यसरी गर्ने, अनि कर्ली ब्र्याकेट दिने, यो यो प्याटर्न बुझ्नु पऱ्यो, अनि नेममा हाम्रो के छ, होमको नेम के छ, होम छ, यो होम कहाँदेखि आयो, त्यो होम कहाँदेखि आयो, अँ यहाँदेखि आयो, यो नाम हो क्या, यो नाम हो, यो यो होम बुझ्यो। एबाउटको लागि हाम्रो नाम के छ, एबाउट, ग्यालरीको लागि मैले यहाँनिर डङ्की दिएँ भने ग्यालरी खोल्नुको लागि मैले के दिनु पऱ्यो, डङ्की दिनु पऱ्यो बुझ्यो, यहाँ जे दिँदा पनि भयो क्या बुझ्यो। ल अब जस्तै सबैको लागि त्यही नाम दिएको छु होइन, त्यो बुझ्नु सजिलो हुन्छ भनेर, अब लेआउट्समा गएर हेरेँ है त, लेआउट्समा गएर होमको लागि होम छ भने अब यसलाई नै मैले कपी पेस्ट गरेर यसलाई यहाँदेखि यहाँसम्म कपी गरेँ। अब एबाउटमा खोल्नुको लागि के चाहियो लिङ्क, एबाउटै छ होइन नाम, ग्यालरीको लागि हाम्रो के थियो, ग्यालरी थियो, नोटिसको लागि नोटिस थियो, कन्ट्याक्टको लागि कन्ट्याक्ट छ। ल यति गरिसकेपछि अब सबै पेजमा हाम्रो यो मेन्यु चल्यो हेर त, अब चल्यो हेर त बुझ्यो होइन, मैले यो एमा यो नहालेर मैले माथि हाल्नु पर्थ्यो, यसमा हाल्दैछु ल, यो एमा चाहिँ बुझ्यो नि, यसरी हेरेर त सबै पेज बनिसक्यो क्या हाम्रो, होइन अब होम पेजमा हिजोको जस्तै तिमीले के गर्नु सक्छौ, अब मलाई क्लाइन्ट्सले यो नेभिगेसन्स पार्टलाई चाहिँ अलिकति हाफ पेज बनाइदेऊ भन्यो भने, अब सबै पेजमा गर्नुको ठाउँमा तिम्रो एक ठाउँमा गएर कन्टेनर फ्लुटलाई यो हटाइदेऊ भने सबै पेजमा मेरो चेन्ज भइसक्यो क्या, के भयो भयो त, सबै पेजमा चेन्ज भइसके। अब होम पेजमा छ, अब होम पेजको डिजाइन गर्दै जाने बुझ्यो नि, यहाँदेखि हामीले के गर्न सकिन्छ, सबै अब जे जे मन लाग्छ अब हिजोको जस्तै डिजाइन गर्दै जाने क्या तिमीहरूले, ल हामीले के गर्नु लागेको छौँ, अब सेकेन्ड हाफमा हामीले के गर्नु लागेको छौँ, CCD जुन वेबसाइट छ नि त्यसलाई नै हामीले भ्यूजेएसमा बनाउने र बनाउने तिमीहरूले ट्रिक्सहरू बुझ्ने है त, कसरी हामीले भ्यूजेएसमा बनाउने भनेर, अनि यतिसम्म बुझ्नुको लागि चाहिँ सबैले भ्यूजेएसको प्रोजेक्ट चाहिँ बनाउनु सक्नु पऱ्यो, भ्यूजेएसको प्रोजेक्टसम्म क्रिएट गर्न सकिन्छ नि, सबैले सकिन्छ नि, भ्यू क्रिएट अनि CCD त्यति गर्न सकिन्छ नि होइन, त्यति गरिसकेपछि भ्यूको प्रोजेक्ट क्रिएट भयो अनि त्यहाँदेखि कुन कमान्ड हान्नु पऱ्यो, हामीले प्रोजेक्ट क्रिएट भइसकेपछि एउटा कमान्ड थियो, कुन कमान्ड थियो, भ्यू एट राउटर, त्यति एड गरिसकेपछि हाम्रो यो राउटर र यो भ्युज बन्यो। अब यहाँदेखि सुरु छ है त, अब मैले सुरुदेखि गर्दैछु हेर, अब CCD को वेबसाइट्समा जाऊ, CCD को वेबसाइट्समा जाँदाखेरि सबै मेन्यु होइन, बेसिक मेन्युहरू के छ हेर त, हाम्रो के पेज छ, यो सबै पेज भनेको के हो, मेन्यु हो, भनेपछि के मेन्यु, के पेज छ, होम पेज छ, होम पेज त हामीसँग अलरेडी छ यहाँ हेर त, होम पेज हामीसँग अलरेडी छ, यहाँ जाऊ, अर्को पेज के छ,
हु आर वी भन्ने छ है. अब हु आर वी भन्ने एउटा पेज यहाँनिर भनौँ त, हु आर वी भित्र यो ड्रप डाउन चाहिँ यसलाई छोडिदिउँ, मैले यसलाई छोडिदिउँ यहाँ ल लेखिने दिउँ हु आर वी होइन, एउटा पेज बनाऊँ यहाँनिर हाम्रो के छ हु आर वी, अनि हु आर वी भित्र यो हु आर वी पेज होइन है त, यहाँ थित्दाखेरि केही हुन्छ हुँदैन. पेज भनेको के हो, जहाँ थित्दाखेरि चाहिँ एउटा कुनै खोलिन्छ, कुनै पेज खोलिन्छ, त्यो चाहिँ हाम्रो पेज हो. भनेपछि पेज के छ, प्रोफाइल अफ क्याम्पस छ. जस्तै प्रोफाइल अफ क्याम्पसलाई म एउटा पेज बनाउँछु यहाँनिर प्रोफाइल भ्यू डट भ्यू, अहिले त्यहाँभित्र लेख्दिनँ. अर्को पेज के छ, एबाउट अस हामीसँग अलरेडी क्रिएटेड छ, ल यसलाई छोडिदिउँ, यता यतिलाई छोडिदिउँ है त. यता जाउँ के छ, फेसिलिटिज छ. योपालि हामी अलिकति डिजाइनलाई चेन्ज गरौँ होइन, फेसिलिटिजमा क्लिक गर्दाखेरि चाहिँ सबै फेसिलिटिज चाहिँ एकैपल्टमा आओस् क्या, एउटै पेजमा आओस्. यो चाहिँ बेग्लै बेग्लै पेजमा आएको छ, हामी एउटै पेजमा देखाइदिउँ. भनेपछि एउटा अर्को पेज हाम्रो के छ, फेसिलिटिज भन्ने छ, फेसिलिटिज भ्यू डट भ्यू, बुझ्यो होइन. मैले पेज मात्रै क्रिएट गर्दैछु. अर्को पेज के छ, एकाडेमिक्स. एकाडेमिक्सभित्र हाम्रो के छ, प्रोग्राम्स छ होइन. र एकाडेमिक भन्ने एउटा यो पेज हो त, एकाडेमिक होइन, एकाडेमिकभित्रको प्रोग्राम्स चाहिँ हाम्रो पेज हो. भनेपछि एउटा हाम्रो के बनाऊँ, एउटा प्रोग्राम्स भन्ने पेज बनाऊँ, प्रोग्राम्स भ्यू डट भ्यू, बुझ्दैछ नि यति. अर्को के छ, कम्पोनेन्ट्स अहिले छोडिदिउँ होइन, रिसर्च एन्ड पब्लिकेसन्सलाई पनि छोडिदिउँ, यो डाउनलोडलाई पनि छोडिदिउँ होइन. मिटिङ माइन्ड्सको ठाउँमा कन्ट्याक्टस राखिदिउँ एउटा, किनभने यो भनेको लिङ्कहरू हो क्या, यसको ठाउँमा कन्ट्याक्टसलाई राखिदिउँ. रिडिजाइन गर्नु त हो नि हामीले, यसको ठाउँमा हामीले के गर्यौँ, यहाँनिर गएर एउटा कन्ट्याक्ट राखिदिउँ, कन्ट्याक्ट भ्यू डट भ्यू भयो, सक्यो, बुझ्यो होइन. पेजेसहरू हामीलाई जे पेज क्रिएट गर्नु छ, सुरुमा पहिलो स्टेप्स भनेको पेज बनाइदिने. सेकेन्ड स्टेप्स के चाहियो, लेआउट्स बनाउने. अब हेर त, जुनै पेज गए पनि यति यति सबैमा सेम छ. हेर त, म जस्तै यो अब क्याम्पस प्रोफाइलमा गयो भने क्याम्पस प्रोफाइलमा यति पार्ट एउटै देख्छु. हेर त, यहाँदेखि यहाँसम्म एउटै छ, फुटर पनि एउटै छ, खालि चेन्ज भएको पार्ट भनेको यति मात्रै हो. यसको लागि लेआउट्स बनाउने. लेआउट्स कसरी बनाउने, कसरी बनाउने त लेआउट्स, यहाँ जाने ल भन्दै जाउँ त सबैले, लेआउट भ्यू डट भ्यू बनाउने. अनि यहाँनिर गएर के लेख्ने, यो भ्यू विथ डिफल्ट यो टेम्प्लेट थिच्दिने. अब कसै कसैमा भिबेस भनेर पनि आउँछ है, यो भिबेस गर्दा पनि भयो, भिबेस लेखेर इन्टर थिच्दिने, यो आयो ठिक छ. हाम्रो एउटा टेम्प्लेट्स भन्यो हेरे त, यो टेम्प्लेट्सभित्र हामीलाई के चाहियो, एउटा हेडर चाहियो, एउटा मेन बडी चाहियो, एउटा फुटर चाहियो, बुझ्यो यो टेम्प्लेट्समा. अनि चेन्जेबल पार्ट कुन हो, हाम्रो चेन्जेबल पार्ट्स भनेको कुन हो, मेन हो. अनि मेनमा गएर एउटा यो चाहिँ याद गरेर स्लट ल. अब यति गरेपछि हाम्रो टेम्प्लेट्स बन्यो. अब टेम्प्लेट्समा मलाई यो स्टाइलको काम चाहिँदैन भने यसलाई हटाइदिए पनि केही फरक पर्दैन. तर यसको नाम यहाँनिर गएर यसको नाम देऊ. यसको नाम के हो त, एक्ज्याक्टली यो नाम जे छ त्यही देऊ. यसको नाम के लेखेको छ, लेआउट देऊ. बस तिम्रो टेम्प्लेट्सको काम सकियो अब, बुझ्यो है, टेम्प्लेट्सको काम सकियो. अब गएर हामीलाई यो पार्ट चाहियो, यो पार्ट, यो पार्ट सुरुमा जुन ब्लु एरिया हेर त सबैले कम्प्युटरमा, यो ब्लु एरिया देखियो हो, यो पार्ट बनाउनु पऱ्यो. अब यो पार्ट बनाउनुको लागि यसलाई यसको नाम के दिउँ, मेन्यु त यहाँ पनि छ, यहाँ पनि छ हेर त. भन्छ यो यसलाई दिउँ टप बार, नाम जे दिँदा पनि भन्छ, यसलाई मैले टप बार भनेर नाम दिन्छु ठिक छ. भन्छ हेडरमा म के गर्छु, यहाँ जान्छु एउटा कमेन्ट दिन्छु, टप बार भनेर एउटा कमेन्ट दिएँ. अनि जहिले पनि के गरिदिने, एउटा सेक्सन्स क्रिएट गर्ने भनेको थिएँ हो, त्यो सेक्सन्सभित्र यतिकै देखिन्छ, देखिन्छ यतिकै, त्यो सेक्सन्सभित्र जहिले पनि कन्टेनर लाउने भनेको थिएँ, फर्मुला है. किन कन्टेनर लायो भन्दाखेरि हेर त, यहाँ स्पेस छ, एकैछिन ल. अब यो पार्टमा हेर ल,
यो पार्टमा कसरी इमेजिन गरेर भन्दाखेरि यसलाई एउटा बक्समा होइन यो कन्टेनर मैले किन राखेको भन्दाखेरि हेर त यहाँ अलिकति स्पेस छोडेको छ भने यति पार्ट कन्टेनरमा छ अब के गर के बुझ भन्दाखेरि यो पार्ट हेरेर त यो साइडमा छ यति पार्ट भनेको यो साइडमा छ भनेपछि यसलाई एउटा बक्समा न यतिलाई एउटा बक्समा न भनेपछि हामीसँग कतिवटा बक्स भयो यो कन्टेनरभित्र दुईवटा बक्स भयो भनेपछि एउटा बक्स यो भयो एउटा बक्स यो भयो ठिक छ क्लियर भयो अब पहिलो बक्समा के छ हेर त पहिलो बक्समा के छ एउटा फेसबुक छ एउटा इमेल लगइन भन्ने छ अब यसलाई यो बनाउनुको लागि तिमीले के गर्न सक्छौ म यहाँनिर के गर्छु एउटा स्प्यान ट्याग दिन्छु स्प्यान भनेको इनलाइन एलिमेन्ट यो लाइनमा बस्छ यहाँनिर एप फेसबुक छ अहिले लोगो नराखौँ होइन अहिले हामीले आउटलाइनमा त्यसरी गरौँ अनि यो साइड्समा हाम्रो के छ एउटा बटन छ बटनलाई मैले ए लिङ्क राखेँ अनि यहाँनिर म के छ इमेल लगइन छ अब यसलाई हामीले आउटपुट हाम्रो एपमा हेऱ्यौँ भने हामी कस्तो देख्छौँ त यो के देख्यो यहाँ हेर त फेसबुक आयो अनि इमेल लगइन यहाँ आयो आयो तर इमेल लगइन हाम्रो यस्तो छैन इमेल लगइनमा अलिकति डिजाइन छ होइन कस्तो छ भन्दाखेरि हेर अब सिएसएसमा क्लास दिने यो मेरो बटन छ अनि कस्तो बटन भन्दाखेरि बटन आउटलाइन प्राइमेरी भनेपछि आउटलाइन बटन मात्रै भएको यस्तो छ यो सिएसएसको लिङ्क हो यति लेखिसकेपछि अब बटन मेरो यस्तो बन्यो अब है यस्तो खालको बटन बन्यो अनि यो लोगोलाई अहिले छोडिदिउँ यहाँ अनि यो पनि मेरो अलिकति ठुलो भयो यो बटन मेरो अलिकति ठुलो भयो यसलाई अलिकति सानो बनाउनुको लागि हाम्रो क्लास के छ यहाँनिर गएर बिटिएन एसएमको मतलब के हो अलिकति बटन सानो बनाइन्छ अब त्यसले भनेपछि मेरो बटन अब अलिकति सानो भयो अघिको भन्दा अलिकति सानो भयो हेर त है यस्तो यस्तो भयो माउस लाँदाखेरि त्यो यस्तो हुन्छ आउटलाइन बटन ठिक छ अब नेक्स्ट स्टेप भनेको यो पार्टमा अब यो बक्सको काम आयो यो बक्समा के छ ल के छ भन्दैछौ त एउटा के छ एउटा फोनको आइकन छ होइन म यहाँनिर एउटा स्प्यान लेख्छु है त स्प्यानमा एउटा फोनको आइकन छ अनि यो स्प्यानमा के छ एउटा फोन नम्बर छ फोन नम्बर या अफिस यहाँनिरको फोन नम्बर छ होइन ल फोन नम्बर जे लेख्दा पनि भयो म अहिले यो लेख्छु 025 यो लेखेँ मैले त्यहाँदेखि फेरि एउटा स्प्यान छ त्यो स्प्यानमा के छ इमेलको आइकन छ अनि त्यहाँ इमेल छ यहाँ इमेलको आइकन छ अनि एउटा स्प्यानमा इमेल छ info@cct.edu.np छ है म अर्को यताको बटन बनाउँदिनँ ठिक छ र अब यही चिजलाई हामीले यहाँनिर हाम्रो आउटपुटमा हेऱ्यौँ भने हामी कस्तो देख्छौँ यस्तो देखियो अब हेर त हाम्रो आउटपुट कस्तो देखियो यस्तो देखियो अब यो चिजलाई यो किन यसरी देखियो डिपमा छ नि त यो एउटा डिपमा छ यो एउटा डिपमा छ अब यसलाई लाइनमा बनाउनुको लागि हामीले के गर्नु पऱ्यो हिजो के पढेको थियौँ यसको प्यारेन्टको यो कन्टेनर हो र त यो डिप र यो डिपको प्यारेन्ट यो डिप माथि आएको छ यो डिप तल आएको छ यसलाई डिफ्लेक्स गरिदिने डिफ्लेक्स गरेपछि यो अब लाइनमा बसे अब यो यता छ यो यति भनेको राइट साइडमा छ यसको लागि के गरिदिने जस्टिफाई कन्टेन्ट बिट्विन चाहिँ दुइटाको बिचमा स्पेस दिने भनेको अब हेर त यो साइडमा पुग्यो यो साइडमा पुग्यो ठिक छ हेर त है यो साइडमा पुग्यो यताको साइडमा पुग्यो अब जुन यो मेन सेक्सन छ जुन यो मेन सेक्सन छ होइन त्यो मेन सेक्सन्सलाई म एउटा क्लास दिन्छु अनि प्याडिङ वाइतिर अलिकति स्पेस दिन्छु दुई दिन्छु है त दुई दिएपछि अलिकति स्पेस भयो जस्तै भयो यहाँनिर अब हल्का यहाँ स्पेस भयो जस्तै छ अनि यो जुन सेक्सन छ यो सेक्सन्सको ब्याकग्राउन्ड कलर भनेको बिजी कुन दिने ल अहिलेको लागि म प्राइमेरी कलर दिन्छु ब्याकग्राउन्ड है त अब यो मेरो के भयो कम्प्लिटली ब्लु कलर भयो ठिक छ त्यहाँ भएको टेक्स्टहरू यहाँ अलिकति देखिएको छैन त्यसको लागि के गर्ने यहाँभित्रको जति पनि टेक्स्ट छ टेक्स्टको कलर के हुनु पऱ्यो
वाइट हुनु पर्यो. अब यहाँनिर हाम्रो यो टेक्स्टहरू यसरी देखियो, ठिक छ. अब यो बटन चाहिँ त्यही प्राइमेरी कलर भएर देखेन होइन. यसलाई म प्राइमेरी कलरको ठाउँमा यसलाई वार्निङ हालिदिन्छु ल, वार्निङ हालिदिएँ भने चाहिँ हाम्रो अब यस्तो देख्यो है दाई वेबसाइट हाम्रो अहिले यस्तो देख्यो. अहिलेको लागि जुनै कलर हाल्दा पनि भयो तर त्यो प्याटर्नमा हाम्रो यो आइसक्यो है. अब यहाँनिर हामीलाई के चाहियो, आइकन चाहियो, अघिको फेसबुकको आइकन होइन, मोबाइलको आइकन चाहियो. त्यो भनेको कहाँदेखि आउँछ, फन्ट असमदेखि आउँछ. फन्ट असमलाई राख्नुको लागि हामी के गर्ने भन्दाखेरि यहाँ जाने, cdnjs.com जाने है, यो साइट छ. यहाँनिर गएर यहाँ के लेख्ने, फन्ट असम भनेर लेख्ने यसरी, अनि सर्च गर्ने. सर्च गरिसकेपछि यसले के दिन्छ, फन्ट असमको सिडिएन दिन्छ. यहाँनिर गएर यहाँ फन्ट असम आउँछ. अब अहिलेको लेटेस्ट फन्ट असम भनेको 6 हो. यो फन्ट असम 6 कपी गरिदिने. कपी गरेर कहाँ राख्नु पऱ्यो, यो लिङ्कलाई कहाँ राख्नु पऱ्यो, यो पब्लिकभित्र है त, यो पब्लिकभित्र एचटिएमएलभित्र. अनि जुन यो लिङ्क छ हेडको त यो माथि, यो लिङ्कको यहाँनिर हामीले यसलाई राखिदिनु पऱ्यो, ठिक छ. सेभ गरिदिने. अब यति गरिसकेपछि हामीले यो फन्ट असम, अब हामीले फन्ट असम युज गर्न सकिन्छ, आइकन युज गर्न सकिन्छ. अब फन्ट असम .com खोल्ने, यहाँनिर यो फन्ट असम .com खोल्ने. अब यहाँनिर हामीले आइकन्सहरू हामीले यहाँदेखि इम्पोर्ट गर्न सकिन्छ यहाँ है. अनि यो आइकन्समा क्लिक गर्ने. अनि के को आइकन चाहियो हामीलाई, फेसबुकको चाहियो, फेसबुकको आइकन चाहियो. फेसबुक भनेर टाइप गर्ने यसरी. अब यसले यहाँनिर हामीलाई फेसबुकको आइकनहरू दिन्छ. यहाँ फेसबुकको आइकन आयो. अनि यहाँनिर तिमीले ध्यान दिनुपर्ने कुरा भनेको यो फ्रीमा चाहिँ क्लिक गर्नु पऱ्यो है त. फ्रीमा क्लिक गरेन भने यो फ्री छ. फ्रीमा क्लिक गऱ्यो भने मात्रै फ्रीको आइकनहरू यहाँ तल भेट्छ, नत्र त्यो आइकन देखिँदैन. अब हामीलाई यस्तो खालको आइकन चाहियो. अब यो आइकनलाई क्लिक गर्ने. यो आइकनलाई क्लिक गरिसकिसकेपछि यहाँनिर लिङ्क आउँछ यसरी. यो लिङ्कलाई क्लिक गरिदिने. यो लिङ्क कपी भयो. जहाँनिर हामीलाई फेसबुकको आइकन चाहियो, कहाँनिर चाहिएको थियो हामीलाई, हामीलाई कहाँनिर चाहिएको थियो, लेआउट्सभित्र यहाँनिर होइन, जुन यो फेसबुक लेखेको छ, यो फेसबुक लेखेको छ. यहाँनिर हामीलाई त्यो आइकन चाहियो. त्यो आइकनको लिङ्कलाई मैले यहाँ पेस्ट गरेँ भने अब यहाँनिर हामी के देख्छौँ, फेसबुकको आइकन देख्छौँ. यहाँ देख्यो यहाँ ए आयो हो. अनि यो बिचमा यसको र यसको आइकनलाई अलिकति ठुलो बनाउनु पऱ्यो भने के गर्न सकिन्छ त, फन्ट असम हो त्यही भएर यसको आइकनलाई पनि ठुलो बनाउन सकिन्छ. एफ एस भनेको फन्ट साइजलाई मैले कति बनाइदिएँ, 4 बनाइदिएँ भने चाहिँ मेरो फन्ट अलिकति ठुलो भयो के चाहिँ, फन्ट साइज, फन्ट साइज भनेको एफए बुझिनँ, यो भनेको एफएएक्स, त्यो पनि फन्ट असम हो. फन्ट असमको पनि भर्जन छ नि त, यो 6 हो क्या, ठिक छ. यो त अब यसरी नै यताको उयो राख्न सकिन्छ, फोन नम्बर. जस्तै मलाई यहाँनिर फोन नम्बर चाहियो भने फन्ट असम .com जाने. यहाँनिर गएर हामीलाई के चाहियो, फोन चाहियो, फोन लेख्ने यसरी. अब यसले फोनको यो दिन्छ होइन, जुन आइकन मन पऱ्यो त्यो आइकनलाई सेलेक्ट गर्ने. अनि यहाँनिर गएर यसलाई कपी गर्ने. कपी गरेर जहाँ चाहिन्छ त्यो त्यहाँनिर राखिदिने. हामीलाई कहाँनिर चाहियो, सेकेन्डीभित्रको यो फोनमा त्यो आइकन चाहियो, यहाँनिर पेस्ट गरिदिए. अब यहाँनिर हाम्रो आउटपुट हेऱ्यौँ भने यहाँनिर फोनको आइकन आइस आयो होइन. र अब यो यो इमेल, यहाँनिर इमेल पनि चाहियो, इमेलको ठाउँमा इमेल चाहियो होइन. अनि चाहिँ फेरि के गरिदिने, फन्ट असममा जाने, यहाँ जाने, इमेल लेख्ने. यहाँ इनभलप भन्ने आयो, इनभलपलाई क्लिक गरिदिने. यसको यो आइकनलाई कपी गर्यो. अनि यहाँनिर जाने, यो इमेल लेखेको ठाउँमा त्यसलाई पेस्ट गरे है. अनि चाहिँ अब यहाँनिर हेऱ्यौँ भने हाम्रो इमेल पनि आयो.
अब यो दुइटाको बिचमा मलाई अलिकति ग्यापिङ चाहियो, जस्तो कसको यो इमेलको ठाउँमा, यो इमेलको ठाउँमा यहाँनिर गएर म क्लास दिन्छु मार्जिन स्टार्टतिर अगाडितिर कति 2 दिन हुन्छ, अब यसको बिचमा एउटा ग्यापिङ पनि भनेर त है भन्यो, अनि यसरी ग्यापिङहरू पनि दिनु सक्यो, यहाँनिर पनि हामीले त्यो गर्न सक्यो। अहिले त्यतातिर नजाउँ, अहिले मैले यसलाई यल्लो कलरै राखेँ, अब यल्लो यो बटनलाई म हटाइदिन्छु ल, यो इमेलको बटनलाई हटाइदिन्छु अहिले यहाँनिर, यो बटनलाई हटाइदिएँ मैले यसरी लेखेँ किन भन्दाखेरि यसलाई म अहिलेको लागि ब्लु बनाइदिन्छु है, त यो वार्निङलाई प्राइमेरी भनेर लेखेँ, अब यो मेरो ब्लु भयो, यो अलिकति देखिएन त्यही भएर मैले अहिलेको लागि यो डिजाइन गर्थेँ, ठिक छ। अब सेकेन्ड पार्ट भनेको हाम्रो के छ, यो पार्ट छ, यहाँ कलर अलिकति अर्कै छ होइन, हामीले अहिले कलरलाई छोडिदिउँ, यहाँनिर चाहिँ यो पार्ट बनाउन सकिन्छ, यो पार्ट, यो पार्टमा यो पार्टलाई अहिले छोडिदिउँ ल, यो यसलाई छोडिदिउँ, यो पार्टलाई मात्रै राखौँ मेरो। अब यो भनेको के हो, मेरो अर्को सेक्सन छ, टप बार होइन, अनि यो हेडर सेक्सन्स बनाउनु दिउँ, यहाँनिर हेडर एउटा सेक्सन्स क्रिएट गर्ने, एउटा सेक्सन्स क्रिएट गरिदिने, सेक्सन्सभित्र हाम्रो के छ, कन्टेनर छ, अनि दुईवटा डिप छ, एउटा डिप अर्को डिप, ठिक छ। हेर त पहिलो डिपमा के छ, यो लोगो छ, यो लोगोलाई राख्नुको लागि यो लोगोलाई राइट क्लिक गरेँ, यसको इमेजलाई, यसको लिङ्कलाई मैले यहाँ कपी गरेँ है, अनि यहाँनिर लगेर यो डिपमा लगेर म यहाँ आइएमजी दिन्छु, आइएमजी दिएर त्यो लिङ्कलाई यहाँनिर पेस्ट गरिदिएँ। अब आउटपुटमा हेऱ्यौँ भने हामीले यहाँनिर सिसिडीको लोगो देख्छौँ यहाँ आयो, ठिक छ होइन लोगो। अब यो साइडमा हाम्रो के छ, अब यो लोगोलाई तिमीले, यो लोगो मात्रै हो, लोगोलाई तिमीले यहीँदेखि विथ 120 दिन सक्छौ क्या, यो लोगो मात्रै हाम्रो सानो हुने होइन त, यहाँनिर तिमीले डाइरेक्ट यसरी 120 दियो भने या समथिङ यस्तो भयो हाम्रो, या अलिकति ठुलो चाहियो भने अलिकति ठुलो बनाऊ, 120 ठाउँमा मैले 200 दिएँ कत्र हुन्छ ल, 200 यतिकै ठिकै छ। अब यो साइडमा हाम्रो के छ होइन, सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी के लेखेको छ यहाँ होइन, सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी लेखेको छ, यो कहाँ लेखेको छ, यो बक्समा, यो बक्समा, तल्लो बक्समा, H1 के लेख्ने, सेन्ट्रल क्याम्पस अफ टेक्नोलोजी, अनि त्यसको तल प्याराग्राफमा के छ, धरान 14 हात्तीसार, सेभ गरौँ। अब यो कसरी देखिन्छ हाम्रो उसमा, यसरी देखियो है, यसरी देखियो। तर हाम्रो डिजाइनमा के छ, यो लेफ्ट साइडमा छ, यो राइट साइडमा छ, अनि अब के गर्नु पऱ्यो, त्यही भएर मैले यहाँनिर के गरेँ भन्दाखेरि यो सेक्सन्स भयो, यो सेक्सन्समा एउटा कन्टेनर छ, त्यो कन्टेनरको दुइटा चाइल्ड छ, यो डिप भनेको जहिले पनि ब्लकमा बस्छ। अब यहाँनिर गएर हामीले के गर्ने, डी फ्लेक्स गऱ्यौँ भने के भयो, यो अब दायाँ र बायाँ यसरी बस्यो, बुझ्यो। तर यो हात्तीसार अलिकति माथि गइरहेको छ, दुइटा बिचमा सेन्टरमा भर्टिकली एलाइन मिलाउनुको लागि हामीले के गर्नु पऱ्यो, यसको लागि एलाइन आइटम्स सेन्टर भन्ने मिलायो भने अब यो के भयो, अब बिचमा आएर बस्यो, यति पार्ट हाम्रो सकियो। अब हेर त बुझ्यो होइन यो ल। अब अर्को स्टेप्स के छ, अब यो मेन्यु छ, यो मेन्यु कहाँदेखि आउँछ, बुस्ट्र्यापमा जाने, न्यापबार लिने, अनि न्यापबारको म अहिले एउटै यो चिजलाई उठाइदिएँ, मलाई यो ड्रप डाउन मेन्यु होला चाहियो, यस्तो खालको मेन्यु चाहियो होइन, यस्तो खालको मेन्यु चाहियो, त्यो मेन्युलाई मैले यहाँनिर लिएँ, कपी गरेँ, त्यो मेन्युलाई लगेर हाम्रो यो हेडर सेक्सन्स भयो। अब एउटा के, कुन चाहिँ सेक्सन चाहियो हेडरमा, यो सबै मैले लेआउट्समा काम गर्दैछु है, यो लेआउट्समा, यहाँनिर हाम्रो हेडरभित्र के छ, एउटा न्याप बार छ, ठिक छ। अनि त्यो पुरै कोडलाई यहाँनिर पेस्ट हालिदिएँ, अब यो कन्टेनर जुन फ्युट छ त्यसलाई कन्टेनर बनाइदिएँ, यति गरिसकेपछि अब सिसिडीमा यहाँ मेन्यु पनि आइसक्यो, आयो हेर त ल, सबै मेन्यु पनि आइसक्यो है। तर हाम्रो डिजाइनमा यो न्यापबार छैन, यहाँ सिधा मेन्युदेखि सुरु छ है, के गर्नु पऱ्यो त, अब यो न्यापबार छैन, यसलाई हटाइदिए पनि हुन्छ, यो न्यापबारलाई डिलिट हान्दे पनि भयो, डिलिट हान्दे ल, अब सिधा मेन्युदेखि सुरु भयो, होम छ, अनि होमपछि हाम्रो डिजाइनमा के छ, हेर त अघि के थियो, होमपछि के थियो त्यहाँ हेर न ल, हु आर
वुआर है. अब वुआर भन्ने चिज ड्रपडाउनमा छ, ड्रपडाउनमा छ. अब ड्रपडाउनको लागि हामीले के गर्ने, जुन यो ड्रपडाउन छ नि, यो यसको मेन्यु, यो ड्रपडाउनको जुन यो मेन्यु छ नि, त्यो मेन्युलाई कपी गर्ने, अनि होमपछि जुन यो होम छ, यो होमको तल्लो मेन्युमा सेकेन्ड मेन्युमा यसलाई पछि त्यहाँ पेस्ट गरिदिने, अनि ड्रपडाउनको ठाउँमा के लेखिदिने, हु वी आर लेखेर क्वेसन मार्क दिने. अनि यसभित्र पहिलो अप्सन्स के थियो हेर त, प्रोफाइल अफ क्याम्पस छ. सेकेन्ड हाम्रो के छ, एबाउट अस, ठिक छ. त्यहाँदेखि हामीले उता बनाएन, मलाई अरू चाहेन, म डिलिट गरिदिन्छु. मलाई अहिले हाम्रो ट्राई उयो डेमोमा त्यो दुइटा मात्रै थियो, यति लेखेँ. अब यति लेखिसकेपछि हाम्रो वेबसाइट कस्तो बन्यो, हाम्रो वेबसाइट यस्तो बन्यो. अब यी अब हु आर यहाँ क्लिक गऱ्यो भने अब यसरी आयो, प्रोफाइल अफ क्याम्पस र यो. त्यहाँदेखि अर्को के छ, अर्को अप्सन्स के थियो हामीले अघि बनाएको, फेसिलिटिज एकै ठाउँमा राख्ने भनेको थियौँ होइन. भनेपछि यहाँनिर गएर फिचर्सको ठाउँमा फेसिलिटिज भनेर बनाइदिएँ. त्यहाँदेखि अर्को के थियो, फेसिलिटिज पछि हामीले सिधै कन्ट्याक्टर्स बनाएको थियौँ होला हो. ए ए के बनाएको थियौँ, यो एकाडेमिक्स भित्रको सिधा प्रोग्राम्स बनाएको थियौँ होला. एउटा सिधा यहाँनिर प्रोग्राम्स भनेर बनाइदिउँ, अनि यो यसलाई काटिदिउँ, कट गरिदिउँ, त्यो ड्रपडाउन हो होइन. अनि यसको ठाउँमा तल यहाँनिर कन्ट्याक्ट अस भनेर राखिदिउँ है. यति गरिसकेपछि हाम्रो हेर त बेसिक यो सक्यो, माथिको हेडर सक्यो. सबै एउटा पेजमा मात्रै होइन, हाम्रो जति पनि पेज छ सबै पेजमा यति काम सकिसक्यो. सबै पेज सँगैसँगै बन्दैछ है, याद गरेर बुझ्यो नि. अब यो त सिकाउँदै गर्दाखेरि अलिकति टाइम लाग्यो, त पाँच मिनटको काम पनि छैन यो. र तिमीहरू मजाले गर्न सक्छ, एकपल्ट भरे भिडियो हेर होइन, मजाले गर्न सक्छ यो है. अब अर्को के छ हेर त, यो पछि उता के छ, स्लाइड छ, स्लाइड छ. अब यो स्लाइडमा चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि, यहाँ हेर त, जहिले बुटस्ट्र्यापै युज गर्नुपर्छ भन्ने छैन, फ्रेमवर्क युज गर्दैछौँ. यसको लागि आफ्नै प्याकेजेसहरू पनि छ क्या, आफ्नै फ्रेमवर्कहरू छ है. जस्तै एलिमेन्ट युआई भन्ने छ होइन, बुटस्ट्र्यापै युज गर्दा पनि भयो. अर्को भ्यू सेक्स भन्ने छ होइन, अर्को जस्तै भ्यू फ्लक्स भन्ने छ. जस्तै भ्यू फ्लक्स भनेको चाहिँ के हो भन्दाखेरि, जस्तै भ्यू फ्लक्समा जाने, भ्यू फ्लक्समा जस्तै मलाई त्यो बुटस्ट्र्यापको स्लाइड त कस्तो बोरिङ छ नि त होइन, हेर्दा पनि त्यो बोरिङ स्लाइड भयो. अलिकति मलाई राम्रो उयो दिनु छ भने यो भ्यू फ्लक्स मेड विथ भ्यूजेएस डट कममा जाने यहाँ. त्यहाँदेखि यो भ्यू फ्लक्स भन्ने छ, यो भिजिट स्लाइड गरिसकेपछि हामी यो खुल्छौँ. अब हेर त, यस्तो खालको स्लाइड दिनु सक्यो हेर त किसिम. अब हेर त, स्लाइड पनि कस्तो मजा मजाको स्लाइड आउँछ. अब कस्तो खालको स्लाइड देखाउने ल होइन, बुटस्ट्र्यापको त क्या बोरिङ स्टाइलको थियो नि त. अब यस्तो खालको स्लाइड्सहरू तिमीहरूले युज गर्नु सक्छौ है त, हेर त. अब जस्तो भने यहाँनिर सबै किसिमको डिजाइनहरू छ. अब यस्तो खालको स्लाइड्स हाम्रो वेबसाइट्समा राख्नु पऱ्यो भने हामीले के गर्ने, ल भ्यू फ्लक्समा जाने है, अनि यसको डकुमेन्टेसनमा जाने है त, डकुमेन्टेसन्समा जाने, यो भ्यू फ्लक्सको यहाँ यो साइट्समा जाने है त, यो स्लाइड्समा जाने, अनि यो डकुमेन्टेसन्समा भ्यू यो फाइभ भर्जन फाइभमा जाने. भर्जन फाइभको डकुमेन्टेसन्स आयो. पहिलो चिज त क्विक स्टार्टमा जाने है, क्विक स्टार्टमा गएर यसलाई इन्स्टल गर्ने. इन्स्टल गर्नुको लागि यहाँ कमान्ड दिएको छ, यो कमान्डलाई बस कपी गर्ने है. कपी गरेर के गरिदिने, यो टर्मिनलमा लगेर पेस्ट हालिदिने, अनि एकछिन पर्खिने, इन्टरनेट टाइम लाग्छ. भनेपछि त्यो प्याकेज चाहिँ हामीले के गर्यौँ त, हाम्रो उसमा इन्स्टल भयो, एकैछिनमा इन्स्टल भयो है. सेकेन्ड स्टेप्स के गर्ने भनेको छ, जहाँनिर त्यो स्लाइड देखाउने त्यहाँनिर चाहिँ यो लगेर राखिदिनु भनेको छ. यति लगेर, म यो बटन मलाई चाहेन, यति लगेर राखिदिनु भनेको छ. यतिलाई मैले कपी गरेँ, अनि हामीलाई त्यो स्लाइड्स कहाँनिर देखाउनु छ, मलाई होम पेजमा देखाउनु छ र त, जुन होम पेजमा अघि मैले यो यो इम्पोर्ट गरेको थिएँ नि लेआउट्सलाई, यहाँ जाने. मलाई यहाँनिर एउटा अब सेक्सन्स क्रिएट गरेँ, कुन चाहिँ सेक्सन्स चाहियो मलाई यहाँनिर, स्लाइड, ठिक छ. स्लाइडको एउटा सेक्सन्स क्रिएट गरेँ, अनि यो सेक्सन्सभित्र चाहिँ त्यो कोडलाई चाहिँ पेस्ट गरिदियो,
कपी गरेको कोडलाई पेस्ट हान्दिएँ, के गरेको छैन, बस कपी पेस्टको काम मात्रै छ। त्यहाँदेखि अर्को स्टेप्स भनेको यहाँ जाने, अनि त्यसको यो भनेको चाहिँ स्क्रिप्टमा के गर्ने भनेको चाहिँ यसलाई इम्पोर्ट गर्ने अरे है, यसलाई इम्पोर्ट गर्ने अरे, यसलाई कपी गर्ने, अनि जुन यो स्क्रिप्ट छ त्यसलाई यहाँनिर इम्पोर्ट गर्दे है। इम्पोर्ट गरिसकिसकेपछि यसले के भनेको छ, कम्पोनेन्ट्समा यसलाई रेजिस्टर गर्नु अरे। अनि कम्पोनेन्ट्स हामीले अलरेडी बनाइसकेको छौँ, यो भ्यू फ्लक्स र फ्लक्स पेजिनेसन्सलाई रेजिस्टर गर्ने अरे, कम्पोनेन्ट्स अलरेडी बनाइसकेको छ, त्यसलाई यहाँनिर पेस्ट गरिदिए है। अनि अर्को के भनेको छ, एउटा डेटा बनाउने अरे, डेटाभित्र हामीले यो लेख्ने अरे, यसलाई कपी गरिदिने र त मैले कपी पेस्ट मात्रै गरेको छु, अनि कपी पेस्ट गरेर स्क्रिप्टभित्र मैले डेटा बनाएको छुइनँ, यो डेटा बनाएर यसलाई मैले यहाँनिर पेस्ट हालिदिएँ, ठिक छ। अब युआरएलमा इमेजको युआरएल दिने अरे, त्यति हो रे त। अब जस्तै यहाँनिर गएर पहिलो स्लाइड भनेको, अहिले त इरर आइरहेको छ यहाँनिर, पहिलो स्लाइड भनेको हाम्रो के छ, यो छ, यसको इमेजको एड्रेसलाई मैले कपी गरेँ अनि यो युआरएलमा लगेर राखिदिएँ, पछि हाम्रो सबै डेटा बेसदेखि आउँछ। सेकेन्ड स्लाइड भनेको हाम्रो कुन हो, ए यो त होम पेजमा जाउँ है, ल यहाँ होम पेजमा जाउँ। अनि त्यहाँको स्लाइडको तिनवटा इमेज या जति एउटा मन लाग्छ त्यति एउटा इमेज हामीले बनाउन सकिन्छ है त। ल सेकेन्ड इमेज यसलाई नै मानौँ, यसको इमेजलाई कपी गरेँ, त्यो इमेजलाई यो युआरएलमा राखिदिएँ। अनि थर्ड इमेजलाई पनि लिऊँ, यो थर्ड इमेज के छ, यो छ, यसलाई पनि कपी गरेँ, कपी गरेर यो थर्ड युआरएलमा यहाँनिर राखिदिएँ, ठिक छ। अब यसलाई सेभ गरिसकेपछि हाम्रो यो प्रब्लम सल्भ हुनु पऱ्यो, तर यहाँ किन भएन, ग्यालरी भ्यू अरे, ग्यालरी भ्यू छैन यहाँ, ग्यालरी भ्यू यो पर्ख ल एउटा, यहाँ कहाँ छ ग्यालरी, यो ग्यालरी भ्यू छैन रहेछ मैले यहाँ। अर्को के छ, नोटिस पनि हाम्रो छैन होइन, यो नोटिसलाई पनि डिलिट गरिदिउँ है, तिमीहरूकोमा यो इरर आउँदैन। र यति गरिसकिसकेपछि अब हेर त, अब यहाँ स्लाइड आउँछ है, मैले के कोडै गरेको छैन, कपी पेस्ट गरेको छु। अब यो लोड हुनुको लागि एकछिन टाइम लाग्छ, त्यो लोड भइसकिसकेपछि हाम्रो यहाँनिर स्लाइड सुरु हुन्छ है त। ल आज के गरौँ भन्दाखेरि यतिसम्म गरौँ, यति चाहिँ तिमीले प्र्याक्टिकलमा गर ल अहिले।